टेक्निशियनमा कुन हुन्छ मेरो आवाज सुनिनु भएको छ हेलो रमेश सर मेरो आवाज सुनिएछ हजुर सर सुन्दैछ सर सरी म एकचोटि यहाँ सरमा कमेन्ट हेर्छु मेरो सुनिएछ कि छैन भनेर ठिक छ सर साउन्ड ठिक छ सुनिएको छ भन्नु भएको छ ल नमस्कार शुभ प्रभात गुड मर्निङ यहाँहरू अब पहिलो सेसनमा उपस्थित भइसक्नु भएको छ सबैजना एकदमै जिउ चङ्गा बनाएर बसिरहनु भएको छ भन्ने मैले अपेक्षा गरेको छु सम्पूर्ण सरम्यामहरूलाई गुड मर्निङ फेरि पनि नमस्कार कस्तो छ तयारी अब सिद्धि होला होइन अब तपाईँकोमा कमेन्ट हेर्दै थिएँ अहिले क्वेसनहरू सर सोध्नु भएको अब त्यो छोडिदिनुहोस् सरसँगले जे पढाएको छ त्यसलाई फाइनल टच दिनुहोस् तपाईँले जाँचमा गएपछि तपाईँको ती समस्याहरू केही पनि आउने छैन तपाईँलाई जुन यहाँ कन्फ्युजन भएको छ नि एकचोटि हेरेर जानुहुन्छ त्यो अप्सन देख्नु तपाईँलाई हेर्न सक्नुहुन्छ कि यहाँहरूले ल डर लागेको छ भन्नुहुन्छ अब यो समय नै यस्तो हो जब पढिन्छ तब डर लाग्छ नि त यो मुटु ढुकढुक ढुकढुक हुने बेला हो लामो लामो श्वास फेर्नुहोस् है प्राणायाम गर्नुहोस् योगा गर्नुहोस् ध्यान गर्नुहोस् एक्जाम हलमा छिर्नुभन्दा अगाडि प्रश्न मात्रामा पानी पिएर 1 घन्टा पछाडि त्यसलाई बाहिर फालेर जानुहोस् है सुरु गर्नु भन्दाखेरि लामो लामो 3-4 चोटि लामो श्वास फेर्नुहोस् कन्फिडेन्स बिल्डअप गर्नुहोस् श्वास रोक्नुहोस् एकछिन आफै आउँछ त्यो 2-3 मिनट मात्रै गाह्रो हो एक्जाम हलभित्रको त 4-5 मिनट मात्रै गाह्रो हुन्छ त्यसपछि गएपछि गयो कि है ल गुड मर्निङ है अब तपाईँहरूका सधैँभरि तपाईँको त्यही जिज्ञासा हुन्छ त्यही नै हो कमन क्वेसनहरू नयाँ तपाईँहरूको केही पनि हुँदैनन् यो कसले यो यसले भन त्यो त्यसले भन त्यसमा म जाँदै जान्न है अब यहाँ झन् दबाब हुन्छ जे पढ्नु भएको छ त्यसलाई लिएर जानुहोस् जुन कुरा पढ्नु भएको छ त्यसलाई लिएर जानुहोस् तपाईँलाई त्यसरी कन्फ्युजन हुने गरी कुनै पनि प्रश्नहरू जाँचमा सोधिँदैनन् अहिलेसम्मको इतिहास छ 70 सालदेखि एकीकृत लोकसेवा आएदेखि हरेक क्षेत्रहरूमा प्रश्नहरू सोधेका छन् अपवाद बाहेक हामीलाई कन्ट्रोभर्सीमा ल्याउने क्वेसनहरू हामीले जुन तरिकाको तनाव लिइरहेछौँ नि प्रेसर लिइरहेछौँ नि ती कुनै पनि क्वेसनहरू तपाईँलाई जाँचमा सोधिँदैन है सोधिए पनि हामीलाई एउटा अप्सन दिइन्छ है किनभने प्रश्न बनाउने मान्छेले पनि तथ्य के हो त्यो बुझेर अनि पहिलाको प्रणाली केमा आधारित छ पहिला प्रश्न सोद्धाखेरि केलाई आधार मानेको थियो त्यसैलाई सोधेर प्रश्नहरू निर्माण गरिन्छन् अब अहिले भइआएका नयाँ आएका सिर्जना गरिएका नयाँ विवादहरू त्यसमा तपाईँले धेरै त्यसमा टाउको दुखाएर अनावश्यक प्रेसर लिएर अरू त्यत्रा कुरा छन् हामी 0.001% मा अडेर बसेका छौँ 99.99% महत्त्वपूर्ण कुराहरू हामीले त्यसलाई मजबुत बनाऊ त्यो सिकाइलाई यति भन्न चाहन्छु म अब यहाँ फेरि त्यही कुराहरूमा लिएर फेरि म तपाईँलाई यो भने नि अनलाइनमा हाम्रै यो प्रेसर बढ्न थालिसकेको छ है त्यस कारणले अब त्यसरी नजाउँ सिधै आजको विषयवस्तुमा अब आज के गरौँ त के पढौँ तपाईँहरू के चाहनुहुन्छ भन्नुहोस् त अब यो मेरो आज अन्तिम दिन हो यहाँहरूलाई अब यो भोलि जाँच छ होइन अब यो सधैँभरि आएर क्लासमा जोइन भएर पनि हुँदैन तपाईँलाई रिफ्रेसमेन्ट टाइम हो यो रिल्याक्स गर्ने पढेको कुराहरू मजाले सम्झिने नयाँ कुरा हेर्दै नहेर्नुहोस् जे थियो हिजोसम्म पढ्नुको सिद्धियो आज भनेको रिल्याक्सेसन फेज हो अब त्यो पढेको कुरालाई चाहिँ एउटा मथिङ्गलमा चाहिँ हाम्रो दिमागमा चाहिँ सर र त्यसलाई सेट गर्ने दिन मात्रै हो यो है त्यस कारण अब नयाँ कुरा तपाईँले हेरेर यो कन्फ्युजन भएको थियो कन्फ्युजन भएको र दुईवटा कन्फ्युजन राख्नुहोस् तपाईँले जाँचमा एउटा मात्रै आउँछ तपाईँ यसमा ढुक्क हुनुहोस् है त्यस कारणले यहाँहरूका मैले भनिसकिहालेँ अब धेरै त्यस्ता कन्फ्युजनहरू भन्दा पनि त्यही 4-5 वटा कुरामै हामी अल्झिरहेछौँ त्यसमा नजाउँ है यहाँहरू के पढ्न चाहनुहुन्छ यहाँले कमेन्ट गर्नुहोस् म सोही अनुसार चाहिँ अगाडि आजको यो छोटो सेसनमा यहाँलाई म त्यसलाई सर्टकटमा सम्बोधन गर्ने प्रयास गर्नेछु है सर म्यामहरू ल शान्त रहनुभएको छ सम्भावित क्वेसन बारेमा सर यो सामान्य ज्ञानमा सम्भावित भन्ने कुरा केही पनि हुँदैन हेर्नुहोस् जहिले पनि पढ्दाखेरि विगतमा के सोधे अब मैले यहाँलाई त बारम्बार एउटा सधैँभरि अब हुन त मेरो पहिला युनियनमा धेरै अगाडि भेट हुन सकेन मैले सधैँभरि के भन्छु भन्दाखेरि चाहिँ 70 सालदेखिको 78 सालसम्मको फ्रेमवर्क हेर्ने भने क्वेसन प्रणाली हेर्ने भने हाम्रो अहिले नेपालमा हरेक क्षेत्रमा जिके छ संस्थानमा होस् ब्याङ्किङमा होस् निजामतीमा होस् प्रहरी सेवामा होस् आर्मीमा होस् त्यसकारणले तीनै क्वेसनहरू दोहोरै छन् क्या जस्तै मैले खाना खाएँ भनेर एकचोटि सोध्नु भने अर्कोचोटि भुजा खाएँ भनेर सोध्या हुन्छ अर्कोचोटि खाना खाएँ भनेर सोध्या हुन्छ अर्कोचोटि खाजा खाएँ भनेर सोध्दा त्यही क्वेसनलाई तलमाथि तोडमोड गरेर मात्रै सोधिरहेको पाइन्छ कि अधिकांश पटक त्यस कारणले त्यो हामीले हेर्यो कि हेरेन यसमा एउटा महत्त्वपूर्ण भूमिका त्यसले खेल्छ किनभने हामीले जुन नचाहिने अनावश्यक कुराहरू पनि पढिरहेको हुन्छौँ है
भर्खरै हाम्रा जाँचहरूमा 17-18 सालमा के कस्ता प्रणालीहरू क्वेसन सोधिए, त्यसमा हामीले अभ्यस्त भएको छ कि छैनौँ, ती विगतका प्रश्नहरू हेरेर छ कि छैनौँ, हामीले पढेर मात्रै पढ्ने मात्रै काम गरिरहेका छौँ र प्रश्न राम्रोसँग नपढिकन हामीले जुन उत्तर दिने हाम्रो शैली छ त्यसले एकदमै हामीलाई डुबाउने सक्छ। र त्यसकारणले यहाँले प्रश्नलाई एकदमै राम्रोसँग पढ्नु होला। विशेष गरी यो क्रमका प्रश्नहरूमा अनि यो मात्र भने अथवा मात्र नभनेका प्रश्नहरूमा एकदमै ध्यान दिनु होला। त्यसपछि ओएमआर सिट एकदमै राम्रो भर्नु होला, की लेख्न नबिर्सिनु होला। हाम्रो म यसमा ड्याम स्योर छु 20 देखि 30% हाम्रो विथहेडमा जानुहुन्छ, की लेख्न बिर्सेर रोल नम्बर लेख्न नजानेर। त्यसकारण ओएमआर भर्ने सिक्ने हो मजाले अब है। त्यसकारणले ती कुराहरूमा तपाईँले विशेष ध्यान दिनु होला। अब इम्पोर्टेन्ट क्वेसन भने हुँदैन, तपाईँले पढिसक्नु भएको छ, रमेशले त्यत्रो प्र्याक्टिस गरिसक्नु भएको छ यहाँलाई। अब सम्भवतः युनियन एजुकेसन जस्तो तपाईँलाई आफै म्यानेजमेन्टले नै खटेर तपाईँले यसरी प्र्याक्टिस सेट गराउने सम्भवतः पहिले संस्था होला। यहाँले जति एक्सपोजर पाउनु भएको छ त्यो चाहिने भन्दा बढी जस्तो लाग्छ मलाई है। उहाँले आफूले खटेर उहाँ आफू बिरामी नै हुनुभयो लास्टमा है त। ल सर हिस्ट्रीमा डिस्कस गरौँ न सर, विश्वको भूगोल पढ्ने। अब आज पढ्ने भन्दा नि म तपाईँलाई के भन्नु सर, एकपटक महादेश अनुसार हिम श्रृङ्खला समसामयिक छ। ओहो महादेश र महासागर कि तपाईँको भूगोलै भनिरहनु भएको छ, भूगोल भन्नुभएको छ। साइबर क्राइम, अब यस्ता कुरामा नजाउँ है, साइबर क्राइम केहीमा नजाउँ। समसामयिकमा यहाँ भन्छु सर म्याडमहरू यहाँलाई 2-3 कुरामा ध्यान दिनुहोस् है। एउटा राष्ट्रिय जनगणनाको तथ्याङ्कबाट हामीलाई प्रश्न आउनु पर्ने हो है। हाम्रो अहिले हाम्रा 3टा एक्जाम भए यो राष्ट्रिय जनगणना पछाडिका हरेकमा राष्ट्रिय जनगणना 2078बाट क्वेसन सोधिसकेका छन्। त्यसपछि यहाँले ध्यान दिने वर्गको विभिन्न सूचकाङ्कहरू है। हाम्रो खुसी सूचकाङ्क भर्खरै आएको छ। त्यसपछि अर्को के अरे यो करप्सन भ्रष्टाचारको सूचकाङ्क आएको छ, पासपोर्टको सूचकाङ्क आएको छ, डुइङ बिजनेसको सूचकाङ्क आएको छ, अनि सुशासनको सूचकाङ्क आएको छ। यी मेजर सूचकाङ्कहरूलाई नेपालको अवस्था के छ विशेष गरी त्यसमा ध्यान दिएर हेर्नु होला है अन्तिममा। अनि अब यो कोरोनाको कुरालाई पनि अलिकति यहाँहरूले सतही रूपमा के धेरै त्यस तल गएर हेर्नु पर्दैन। पहिलोपटक कहाँ देखिएको थियो, नेपालमा कहिले देखिएको थियो, अहिले हामीले जुन भ्याक्सिन प्रयोग गरेका छौँ कुन देशको सहयोगमा बनेका हुन् अथवा कुन संस्थाले निर्माण गरेको हो बनाएको हो, पहिलो भ्याक्सिन कुन हो, हाम्रो नेपालमा अनुमतिको प्रयोग कहिलेदेखि पाए, नेपालमा भ्याक्सिनेसन क्याम्पेन कहिलेदेखि लन्च भयो, साधारण कुराहरू यहाँले हेर्नु होला। त्यस्तो गहिरेर नहेर्नु होला। कोरोना पनि एउटा विश्वव्यापी रूपमा असर गरेको एउटा महत्त्वपूर्ण समसामयिक घटनाक्रम हो, यसमा हामीले जोडेर क्वेसन सोधिन सक्ला। र यो समसामयिकमा चाहिँ अब यो आज एक दिनमा त भनेर साध्य हुने कुरा होइन। यहाँले युट्युबमा गएर त्यहाँनिर एकचोटि सन्तोष खड्का लोकसेवा भनेर हेर्नुहोस् त, त्यो तपाईँले त्यहाँ पाउनुहुन्छ है। त्यहाँ एकचोटि गएर हेर्नुहोस् त, मैले भर्खरै हिजो बेलुका अस्ति बेलुका अपलोड गरेको छु यसमा, सन्तोष खड्का भनेर गएर युट्युबमा एकचोटि हाल्नुहोस् त, त्यहाँनिर सन्तोष खड्का लोकसेवा भनेर तपाईँ त्यहाँ पाउनुहुन्छ है। अब आज यो रातारात हामीले यो पढेर साध्य हुने कुरा होइन समसामयिक भनेको। यहाँहरू केमा केन्द्रित हुनुभयो भन्दाखेरि चाहिँ किताबमा केन्द्रित हुनुभयो। समसामयिक विषयवस्तु भनेको मैले दैनिक अपडेट हुनुपर्छ है भनेर पत्र पत्रिका पढ्ने समाचार सुन्नेमा हामी लागेनौँ। कसैका किताब किन्यौँ, त्यो किताबमा जे लेखेको छ त्यही भन्यो। आखिर त्यो मान्छेले पनि त्यही सारेकै हो, कहीँबाट पेपर कटिङ नै सारेको हो, कहीँबाट सुनेरै हालेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आफै खोजेको भए, हामीले आफै त्यो विषयवस्तु जानेको भए हामीलाई सहज हुन्थ्यो। र अर्को ओलम्पिक नछोड्नुहोस्, हाम्रो 32औं ग्रीष्मकालीन ओलम्पिक चाहिँ यहाँहरूले छोड्ने होइन। जुन जापानको टोकियो ओलम्पिक छ नेपाली परीक्षा जोडेर त्यहाँ नछोड्नुहोस्, त्यहाँबाट मैले सम्भावना देख्छु है ओलम्पिक गेमबाट। त्यसपछि नेपालले अहिले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाएका फुटबल प्रतियोगिता, क्रिकेट प्रतियोगिता, यसमा पनि तपाईँको ध्यान जाओस्। ती हेरिया छैन भने त्यसलाई हेर्नु होला र जनगणना नछोड्नु होला। फेरि पनि भन्छु, एकचोटि यहाँ गएर मैले यो जनगणनाको बारेमा मेजर पोइन्टहरू मैले यो भिडियोमा भनेको छु। त्यहाँ गएर एकचोटि करेन्ट अफेयर्स भनेर हाम्रो लेटेस्ट त्यहाँ माथि आइहाल्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ, एकचोटि हेर्नु होला है। यति भन्न चाहे मैले यसमा। अब आजको सेसनमा धेरै त्यहाँ भूगोल भन्नुभएको छ। त्यो भूगोलमा तपाईँले विश्वको भूगोलमा सिम्पल कुराहरू याद गर्नुपर्छ। महासागरमा ध्यान दिएर सुन्नुहोस् है सबैले। महासागर पढ्दाखेरि तपाईँले चाहिँ 3टा कुरामा ध्यान दिनु होला। एउटा, महासागरमा मैले सम्भावना दिएको ठाउँ र अधिकांश लोकसेवामा सोधेको क्वेसनहरू भनेको यस्तो उपनामबाट, महासागरका उपनामहरू है एउटा कुरा। र अर्को मारियाना ट्रेन्च, यो अहिले जुन भर्खरै हाम्रो राष्ट्रिय प्रज्ञा प्रतिष्ठान अनि सूचना प्रविधिमा त्यसपछि प्रदेशगत रूपहरूमा विश्वको भूगोलबाट महासागरबाट क्वेसन आउँदा यो मारियाना ट्रेन्च भन्ने शब्द एकदमै फ्रिक्वेन्टली आइरहेको छ। 4-5 पटक यही 2-3 महिनाको दौरानमा क्वेसन सोधिसकेको छ। सो विभिन्न महासागरका गहिरा भूभागहरू, 2टा कुरा, एउटा उपनाम एउटा गहिरो भूभाग। र तेस्रो कुरा भनेको अर्को भनेको एउटा भर्खरै मैले यहाँ हिजो बेलुका पनि पढाएको थिएँ, एउटा कुन नदी कुन महासागरमा गएर मिसिने हो भर्खरै सोधेको छ।
गण्डकी प्रदेशमा नाइल नदी कहाँ गएर मिसिन्छ, त्योभन्दा अगाडि हाम्रो राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा देहाय मध्ये कुन चाहिँ महासागरमा गएर मिसिँदैन भनेर क्वेसन सोधेको छ। त्यो नयाँ प्रणाली हो र क्वेसन सोधिन थालेको छ है। त्यो तीनटा कुरामा ध्यान दिनु तपाईँहरूले। महासागरको पहिलो हेर्नु तपाईँले क्रम हो, एउटा क्षेत्रफलको आधारमा, अर्को गहिराईको आधारमा क्रम हेर्नुहोस्, त्यसपछि यसको उपनाम हेर्नुहोस्, त्यसपछि यसको गहिरो भूभाग हेर्नुहोस् सबैका, र अर्को के हेर्नुहोस् त भन्दाखेरि यसको कुन नदी गएर कहाँ कुन महासागरमा मिसिन्छ। अब लास्ट मिनट प्रिपरेसन तपाईँले यति चाहिँ हेरेर जानुहोस्, यति कुराहरू हेरेर जानुहोस्, अरू सक्दै सक्नु भएको छैन भने यति कुरा हेरेर जानु सिद्धिहाल्यो। अब महादेशमा कुराहरू गर्दाखेरि विशेष गरी घाँसे मैदान हामीलाई बारम्बार क्वेसन सोधिरहेको कुरा हो। भूपरिवेशित मुलुकका कुराहरू सोधिरहेको, प्रत्येक महादेशका ठुला पर्वत शिखर, साना स्थानहरू, होचो स्थानहरू के हुन्। एसिया महादेशका प्रमुख विशेषता के हो त? एसिया भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त? उपनाम। यो विविधताको महादेश, विषमताको महादेश, विचित्रताको महादेश, यी कुराहरू यहाँ नछोड्नु होला है। त्यसपछि अर्को भनेको अब हाम्रो हावापानी विश्वको भूगोल भन्दा नेपालको भूगोलबाट तीनटा कुरा भन्छु, एकदम ध्यान दिएर सुन्नुहोस्। कुन उचाइमा कुन हावापानी पाइन्छ र त्यो हावापानी चाहिँ कुन उचाइमा पाइन्छ, अथवा त्यो हावापानीमा कस्ता किसिमको वनस्पति पाइन्छन्, यो हावापानीबाट आउन सक्ने ठाउँ यही हो। आयो भने तपाईँले यही फर्मेटबाट आउँछ। र नेपालको भूगोलमा तपाईँले विशेष गरी प्रदेश र स्थानीय तहलाई एकदमै मजाले हेर्नुहोस्। प्रदेशको नामाकरण मितिहरू, अन्तिम पटक नामाकरण गरेको प्रदेश मध्य प्रदेश, अन्तिम पटक राजधानी सारै निर्णय गरेको प्रदेश लुम्बिनी प्रदेश, नेपालमा नामाकरण गरेको पहिलो प्रदेश कर्णाली प्रदेश। अरूका मितिहरू गौड छन्, इच्छा लाग्छ भने पढ्नुहोस्, सक्नुहुन्छ भने पढ्नुहोस्, नभए यो तीनटा मिति तपाईँले नछोड्ने है प्रदेशको। त्यसपछि नदीनालाको नामबाट नामाकरण गरे, कतिवटा धार्मिक क्षेत्रको नामबाट क्षेत्रगत रूपमा नामाकरण गरेका होइन। त्यसपछि अर्को यसको कुन प्रदेशले कुन चीन र भारतको सिमाना कुराहरू, अनि त्यो प्रदेशमा कतिवटा जिल्लाहरू, कुन जिल्ला कुन प्रदेशमा पर्छन्, र स्थानीय तहको मजाले पढ्नुहोस्। यो प्रदेश र स्थानीय तहबाट क्वेसन आउँछन्। तपाईँ यो स्थानीय तह हामी कार्यान्वयन गरिसकेपछि प्रणाली हेऱ्यो भने स्थानीय तहबाट क्वेसन छुटेका छैनन्। र विशेष गरी स्थानीय तहबाट क्वेसन कसरी आएका छन् त भन्दाखेरि चाहिँ पिछडेको स्थानीय तह कतिवटा छन्, 11वटा उपमहानगरपालिका छ हामीसँग, सबै दिन सक्दैन, 4वटा मात्रै दिन्छ बिचबाट निकालेर। दिएको मध्ये ठुलो कुन चाहिँ हो, दिएको मध्ये सानो कुन हो, राष्ट्र ब्याङ्कको अफिसहरूमा चाहिँ महानगरका 6वटै राखेर चाहिँ क्षेत्रफलका आधारमा सही क्रम कुन हो भनिदिएको छ। स्थानीय तहमा यी कुराहरूमा मेन फोकस गर्नु होला यहाँहरूले है। र हाम्रो अहिले जिल्लाहरूको वर्गीकरण स्थानीय सरकार सञ्चालन ऐन अनुसार 2 पटक सोधिसकेका छ। र स्थानीय सरकार सञ्चालन अनुसार अहिले हिमाली प्रदेशमा 21वटा जिल्ला भए तापनि यो यसपालि हाम्रो सशस्त्र प्रहरी निरीक्षकमा स्थानीय सरकार सञ्चालन अनुसार हिमाली प्रदेशमा कतिवटा जिल्ला छ भन्दाखेरि 18, 19, 20, 22 मात्रै राखेको छ अप्सनमा। त्यहाँ 21 छैन। त्यो 21 राखेन भनेपछि यहाँले हाल्नुपर्छ 20मा। किन 20मा हाल्नुपर्छ त? स्थानीय सरकार सञ्चालनको पहिलो संशोधनले म्याग्दीलाई माथि हिमालमा लगेको, तर त्यसले संशोधन अगाडिकै कुरा बुझ्यो। इभन नेपाल परिचयमा हाम्रो 2075 साल फागुनबाट म्याग्दी हिमालमा लगेपछि 21वटा भनेर स्पष्ट उल्लेख गरेको छ नेपाल परिचयमा। तर यो कुराले लोकसेवाले मानेको देखिँदैन। त्यसकारणले कहिलेकाहीँ हामीले सोचिरहेको उत्तर जाँचमा नआउन सक्छ। हामीले त्यसलाई फरक ढङ्गले चाहिँ त्यो आएन भने अर्को के हान्ने त भन्ने कुरा हामी एकदम स्ट्यान्ड बाईमा त्यसरी चाहिँ जानुपर्छ है। अब तालको जिल्ला, पोखरीका जिल्ला, यी जिल्लाहरू त्यो ताल, कुण्ड, पोखरी घोगिसक्नु भएको छ। त्यसमा धेरै टाउको नदुखाउनुहोस्, सतै रूपमा एकदमै बेसिक कुराहरू मात्रै हेर्ने तपाईँले। ठुलो ताल हेर्नुहोस्, त्यो ठुलो तालको बारेमा अरू डिटेलमा पढ्नुहोस्, अलिक कन्फ्युजन हुनुहुन्छ भने। गहिरो तालको बारेमा हेर्नुहोस्, उच्च स्थान भएको तालको बारेमा हेर्नुहोस्। राष्ट्रिय निकुञ्जमा कुन कुन जनावरहरू कहाँ कहाँ संरक्षण गरेका छन् त्यो हेर्नुहोस्। कुन कुन जिल्लालाई छोएका छन् राष्ट्रिय निकुञ्जले, त्यसमा ध्यान दिनुहोस् है। यति कुराहरू। अनि नेपालका विभिन्न खनिज तथा खनिजहरू कुन कुन जिल्ला अथवा कुन कुन स्थान यसको लागि प्रख्यात छन् त्यो कुराहरू हेर्ने। र यो अहिले 78 सालका परीक्षाहरूमा प्रणाली एउटा के देखिन्छ भन्दाखेरि चाहिँ नेपालको भूगोलमा सबैभन्दा बढी क्वेसनहरू चाहिँ सिमानाबाट सोधेको पाइन्छन्। हामी उत्तरमा, पूर्व, पश्चिम, दक्षिणमा भारतसँग जोडिएका छौँ र त्यसका कुन कुन प्रान्तसँग जोडिएका छौँ, पूर्वमा के छ, पश्चिममा के छ, दक्षिणमा केसँग जोडिएका छौँ। हाम्रो सिमानाका कुराहरू बढीभन्दा बढी यहाँ सोधेको छ। र भौगोलिक अवस्थितिमा नेपालका उत्तरी अक्षांश, दक्षिणी अक्षांश, यी कुराहरू बढीभन्दा बढी सोधिएका छन् यो 78 सालमा। हरेकमा यी 2टा कुराहरूमा मुख्य गरी जोड दिएको छ। किन भन्दाखेरि अब सबै कुराहरू पुरानो भइसके, यी कुराहरूतिर क्वेसनको मोडल सिफ्ट हुँदैछ। के त हामीलाई पनि त्यहाँबाट आउने हो कि? सो यो कुरामा तपाईँले ध्यान दिनुहोस्। अनि समय कुरा छ। समय भनेको विश्वको भूगोलको कुरा हो, नेपालको भूगोलको कुरा हो। यहाँले घोगिसक्नु भएको छ नेपालको प्रमाणित समय निर्धारण गरेर गौरीसँग हिमाल भनेर। समय कहीँ गौरीसँग हिमालले निर्धारण गर्छ? समय निर्धारण गर्दा देशान्तर होइन, 86 डिग्री 15 मिनट देशान्तरमा बनेको समय चाहिँ गौरीसँगमा पर्ने हुँदा हामीले समय निर्धारणको आधार भन्यौँ। नेपालको प्रमाणित समय निर्धारणको आधार कुन हो भन्दाखेरि त देशान्तर हो नि, देशान्तरले समय बनाउँछ 86 डिग्री 15 मिनटले। तर कुन हिमाललाई आधार मानेको भनेर भन्यो भने गौरीसँग भन्यो। तर हिमालले समय बनाउँदैन, समय बनाउने केले हो त? देशान्तरले बनाउने। सो यो कुराहरूमा तपाईँले विशेष। अनि भित्री मधेस छ नेपालको भूगोलमा। भित्री मधेसलाई
नछोड्ने। नदीनालामा 5 वटा कुराहरू रिभिजन गरेर जानुहोस्। प्रथम स्तरका नदीहरू, दोस्रो स्तरका नदीहरू, तेस्रो स्तरका नदीहरू कहाँबाट उत्पत्ति हुन्छन् त्यसमा ध्यान दिने पहिलो कुरा। किन भन्दाखेरि भर्खरै हाम्रो विद्युत प्राधिकरणमा क्वेसन के सोधिएको छ, दोस्रो स्तरका नदीहरू कहाँबाट उत्पत्ति हुन्छन् भनेर क्वेसन सोधिएको छ पहिलो। दोस्रो यहाँले कोशी, गण्डकी, कर्णाली, भोलि बागमती दिन्छ अनि दिए मध्ये कुन चाहिँ प्रथम स्तरको नदी होइन भनिदिन्छ। दोस्रो पोइन्ट यहाँले के जानु पर्यो, कुन चाहिँ नदीहरू प्रथम स्तरका हुन्, कुन चाहिँ दोस्रो स्तरका हुन् भनेर याद गर्नु पर्यो। तेस्रो स्तर ड्याम क्लियर, प्रथम र दोस्रो स्तर आएपछि बाँकी सबै तेस्रो स्तर हो। तेस्रोमा हामीले प्रथम स्तरका कोशी, गण्डकी, कर्णालीका सहायक नदीको बारेमा मजाले हेरौँ है। पूर्वदेखि पश्चिम हाम्रो नायब सुब्बामा क्वेसन सोधिसकेको छ कोशीको सहायक नदीको, त्यसको ठुलो कुन हो, लामो कुन हो, गहिरो कुन हो, कोशी नदीका विशेषता के हुन्, त्यसका अथवा सहायक नदीका विशेषता के हुन्। भोलि सिम्पल नेपालको सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति हुने नदी कुन हो भनेर सोधिदेला, अथवा विश्वको सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति हुने नदी कुन हो भनेर सोधिदेला। त्यो त फरक छ नि त। विश्वको सबैभन्दा अग्लो स्थानबाट भन्यो भने अब हाम्रै नेपालमा पर्ने अरुण हो, तर नेपालबाट उत्पत्ति हुने अग्लो स्थानको नदी कुन हो त, दुधकोशी हो, दुधकुण्ड, सोलुखुम्बु हैन। त्यसपछि त्यसका सहायक नदीहरू कुन हो कुन होइन, ठुलो सानो गहिरो, यो महत्त्वपूर्ण कुरा हो तीनटा। र चौथो प्रणाली भनेको यसको पौराणिक नाम। भर्खरै सोधेका क्वेसनहरू महाप्रभा भन्नाले कुन नदीलाई चिनिन्छ, अरुण। अनि 73 सालमा कौमार्य स्वरूपा भनेर नेपालको कुन नदीलाई चिनिन्छ, यी पौराणिक नाम हुन्, प्राचीन नामहरू, धार्मिक नामहरू। नेपालका विभिन्न नदीनालाका धार्मिक नाम। चौथो विधि र पाँचौं विधि भनेको यी नदीहरू कहाँबाट उत्पत्ति हुन्छन्। यति कुरा तपाईँले हेरेर जानु भने तपाईँको 90% तपाईँलाई टेन्सन हुने छैन नदीनालामा। र हिमालमा म कुरा गर्छु, 8000 मिटर अग्ला हिमालको तपाईँले 3-4 वटा कुरा ध्यान दिने हो। क्रम याद गर्नुहोस्, किनभने कहिलेकाहीँ क्वेसनहरू क्रममा सोधिन सक्छन्। नेपालको तेस्रो ठुलो कुन हो, चौथो ठुलो कुन हो, अथवा विश्वको 5औं अग्लो कुन हो, यसरी क्रममा क्वेसन सोधिन सक्छन् 8000 मिटर अग्लामा। दोस्रो कुन हिम श्रृङ्खलामा पर्छन्, यो नछोड्नला। तेस्रो यसको उचाइ नछोड्नला। र चौथो र पाँचौं भनेको कुन जिल्ला कुन प्रदेश, 8000 मिटर अग्ला हिमालमा। तर 8000 मिटर मुनिको अग्ला हिमालमा तपाईँले उचाइ पढ्नु जरुरी छैन, अहिलेसम्म सोधेका छैनन्। सिम्पल के सोधिन्छ तपाईँलाई, कुन जिल्लामा पर्छ, कुन प्रदेशमा पर्छ, अथवा कुन हिम श्रृङ्खलामा पर्छ, यति मात्रै सोध्ने हो। र नेपाल परिचयमा भएका महत्त्वपूर्ण हिमालहरूलाई तपाईँले नछुटाउनु होला है। नेपालको भूगोलमा सरदर हेर्दाखेरि यति मात्रै हो कुराहरू यहाँले याद गर्नुपर्ने है। ल अब अन्तर्राष्ट्रिय सङ्घ-संस्थामा तपाईँले सभा सम्मेलन नछुटाउनु होला। र संयुक्त राष्ट्रसङ्घमा क्वेसन आउँदाखेरि अङ्गमा विशेष फोकस गर्नु होला। यो अन्तर्राष्ट्रिय न्यायालयबाट बढी सानो 4-5 वटा पोइन्ट छन्, तर बढीभन्दा बढी क्वेसनहरू त्यहाँबाट सोधेको पाइन्छन्। अहिले सुरक्षा परिषदमा हाम्रा नयाँ सदस्य मुलुकहरू थपिएका छन् है। त्यसपछि यतापट्टि आएर अर्को के त, अहिले संयुक्त राष्ट्रसङ्घका विस्तृत संस्थाहरूमा कुन चाहिँ विस्तृत हो या होइन, अथवा तिनीहरूको प्रधान कार्यालय, यदि प्रधान कार्यालय पढ्नु भएको छ भने त्यसलाई पढ्नुहोस्। 10 काम छोडेर पनि यो प्रधान कार्यालय पढिहाल्नुहोस्, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत सङ्गठनका प्रधान कार्यालयहरू है। त्यसपछि यतापट्टि सार्कको महासचिव सचिवालय या भनौँ सभा सम्मेलन। र मेन फोकस तपाईँले बिमस्टेकमा गर्नुहोस्, किनभने बिमस्टेक सानो टपिक छ, जम्मा 15-20 वटा पोइन्ट छ, तर त्यहाँबाट नियमित रूपमा हाम्रा प्रश्नहरू हिजो आज सोधिने रहेछन् र पहिला पनि सोधिन्थे। बिमस्टेकमा मेन तपाईँको फोकस हुनुपर्छ, किनभने सार्क त इनएक्टिभ छँदैछ हाम्रो। बिमस्टेक हो एउटा एक्टिभ भनेको। अब 2022 मार्च 3 मा श्रीलङ्कामा शिखर बैठक गर्ने भनेर घोषणा गरिसकेका छ। त्यस कारणले यो बिमस्टेक महत्त्वपूर्ण हुन सक्छ है। र सार्कको अर्को छोड्नु नहुने कुरा तपाईँले क्षेत्रीय केन्द्र नछोड्नुहोस्, कुन क्षेत्रीय केन्द्र कहाँ पर्छन् भनेर। यहाँबाट क्वेसन सोधेको बढीभन्दा बढी क्वेसन सोधेको पाइन्छ। संविधानमा मौलिक हक नछोड्नुहोस्, संविधानको अनुसूची 5, 6, 7, 8, 9 नछोड्नुहोस्। क्वेसन आउँदा तपाईँले 2 ठाउँमा एउटा ठाउँबाट 100% हो। र अनुसूची 4 भने त हाम्रो भूगोलसँग जोडियो, कुन जिल्ला कुन प्रदेशमा भनेर। र संविधानको संशोधन, दोस्रो संशोधन अनुसूची 3 मा भएको छ, निशान छाप परिवर्तन भएको छ हाम्रो नेपालको। नेपालको राजनीतिक नक्सा कहिले जारी गर्यो, यो नक्साको कुरा महत्त्वपूर्ण छ। र अहिले हाम्रो समसामयिकको ट्रेन्ड हेर्दा के देखिन्छ थाहा छ, यो प्रतिनिधि सभा विघटनबाट कहिले पनि प्रश्न छोडेको छैन। भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरेको कुराहरू बारम्बार सोधेको छ है। अनि नेपालको नयाँ नक्साको कुराहरू बारम्बार सोधेको छ। अब नेपालको नयाँ क्षेत्रफलको कुराहरू सोधियो, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा नेपालको क्षेत्रफल कति बढेको छ भनेर सोधियो। 335 वर्ग किलोमिटरमा हामी हान्न बाध्य भयौँ। तर अब यो कुरा नबुझिकन सोधियो, हामीले बुझेको कुरा र उसले बुझेको कुरा एउटै हुनुपर्छ भने जरुरी छैन है। उसले आफ्नो तरिकाले क्वेसन सोधिन सक्छ, तर हामी कसरी क्वेसन सोध्दा, कसरी आन्सर गर्ने, कसरी क्वेसन सोध्दा 147,181 भने, कसरी क्वेसन सोध्दा 147,516 भने, कसरी क्वेसन सोध्दा 1,47,641 भने, कसरी क्वेसन सोद्धा 1,48,006.67 भन्ने। यसका विभिन्न चरणहरू छन्, विभिन्न सिकाइका तरिकाहरू छन्, कसरी आउँदा कसरी हान्ने भनेर। सो यो तपाईँले अब समसामयिक सेसनहरूमा सरले यहाँलाई भनिसक्नु भयो होला, यसरी हेर्ने हो है। ब्रह्माण्डमा तपाईँले सजिलो क्वेसनहरू, सिम्पल कुराहरू, ठुलो ग्रह कुन हो, सानो ग्रह कुन हो, छिटो घुम्ने कुन हो, ढिलो घुम्ने कुन हो, उज्यालो कुन हुन्छ, मर्निङ कुन चाहिँ हो, मर्निङ र इभिनिङ स्टार कुन चाहिँ हो, अनि सूर्यको बारेमा अलिकति डेप्थमा जानुस् है, किनभने सौर्यमण्डलको केन्द्रबिन्दु भनेको सूर्य हो। ब्रह्माण्डको उत्पत्तिमा विभिन्न सैद्धान्तिक कुराहरू गरिएका छन्, त्यसलाई अलिकति थोरै समय दिनुहोस्। र यो कक्ष अक्षय कुराहरू कन्फ्युजन नहुनुहोस्
है। यति गरेपछि ब्रह्माण्डमा तपाईँलाई गाह्रो क्वेसन आउँदैनन् है। बडीमा त्यहाँ कतिवटा हुन्छ त 30-35 वटा पोइन्ट हुन सक्छन् क्या ब्रह्माण्डमा। त्यति पढ्नु भएको छ भने तपाईँ निश्चित भएर ढुक्क भएर जानुस्, पुग्छ यो कुरा है। अब इतिहासमा कुरा गर्दाखेरि इतिहासमा आधुनिक इतिहासमा तपाईँले मेन फोकस गर्नु भने एकीकरण अभियानमा। एकीकरण अभियानमा म ढ्याक्क भन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। नुवाकोट, त्यसपछि नुवाकोटपछि उनले अर्को जितेको महत्त्वपूर्ण राज्य किर्तिपुर, किर्तिपुरभन्दा अगाडि मकवानपुर, किर्तिपुरको 3टै युद्ध है। कालु पाण्डेलाई जोडेर बारम्बार क्वेसन सोधेको छ यहाँ। त्यसपछि किर्तिपुरपछि एउटा हाम्रो मुख्य अभियान छ, त्यो भनेको क्याप्टेन किल्लक अभियान, बारम्बार क्वेसन सोधेको छ। 1824 को सिन्धुलीगढीको युद्ध, त्यसपछि कान्तिपुरमाथि विजय, त्यसपछि ललितपुरमाथि विजय, त्यसपछि भक्तपुरमाथि विजय र नेपालको राजधानी काठमाडौँ घोषणा भएको कुरा। एकीकरण अभियानमा अरू नसके पनि यति 5-6 पोइन्ट तपाईँले हेर्नै पर्ने हुन्छ, ठिक छ। त्यसपछि अर्को तपाईँले के हेर्ने भन्दाखेरि एकीकरण काल पछाडिको नेपाल तिब्बत युद्ध, 3टा सन्धि नबिर्सिने, केरुङ सन्धि, बेत्रावती सन्धि र थापाथली सन्धि, नेपाल तिब्बत युद्धको कालमा। र रणबहादुर शाहको एकीकरण अभियान जुन नायबी शासनको स्वर्णकाल भनिन्छ, त्यसलाई अलिकति यहाँले हेर्नु होला। त्यसपछि अर्को हामीले गरे हेर्ने भनेको त नेपाल अङ्ग्रेज युद्ध हो। नेपाल अङ्ग्रेज युद्ध कसको पालामा त? गिरबाणको पालामा। गिरबाण र भीमसेन थापाको पालामा नेपाल अङ्ग्रेज युद्ध भयो र उनीहरूकै पालामा सुगोली सन्धि मार्फत नेपालले आफ्नो क्षेत्रफल गुमाउन पुग्यो। र त्यही सुगोली सन्धिको धारा 5 ले नेपालको पूर्वी सीमा मेची र पश्चिम सीमा काली नदी हुने भनेर स्पष्ट व्याख्या गरिसकेको छ। तैपनि हामी क्षेत्रफल प्राप्त गर्यौं भनेर उफ्रिरहेको छौँ आज है। अब यो कसले कसरी बुझ्ने हो त्यो आफैमा भर पर्ने कुरा हो है। त्यसपछि अर्को भनेको नेपाल अङ्ग्रेज युद्धको सुगोली सन्धि। सुगोली सन्धिमा 3टा मिति छन्, 1815 डिसेम्बर 2, 1815 डिसेम्बर 9, 1816 मार्च 3, 1816 मार्च 4 छ। डिसेम्बर 2 मा नेपालले प्रारम्भिक हस्ताक्षर गरेको, यो क्वेसन क्याडेट अधिकृतमा सोधिसकेको क्वेसन हो। त्यहाँ मार्च भन्ने शब्दै छैन। मार्च 3 मा नेपालले अनुमोदन गरेको र यो सन्धि लागू भएको कहिले भयो त? मार्च 4। सो पहिलो प्राथमिकतामा हाम्रो जाँचमा के हुनुपर्छ? 1815 डिसेम्बर 2 आउँदा पनि, मार्च 3 आउँदा नि, मार्च 4 आउँदा नि, मार्च 4 हाम्रो पहिलो प्राथमिकतामा हुनुपर्छ। र मार्च 4 आएन भने मार्च 3 हुनुपर्छ, र मार्च 3 पनि आएन भने डिसेम्बर 2 मा हुनुपर्छ। मैले यहाँलाई अघि नै एउटा उदाहरण भनिसकेँ। स्थानीय सरकार सञ्चालन अनुसार हिमाली प्रदेशमा कतिवटा जिल्ला छन् त? 21 वटा म्याग्दी लगाएपछि। किनभने नेपाल परिचयमा नेपाल सरकारले औपचारिक रूपमा छापिसकेको कुरा हो, तर सोधेन भनेपछि 20 हान्नु पर्यो। त्यसै गरी इन्द्र जात्राको चलन नेपालमा कसले चलायो? पोहोर खरदारमा सोध्यो। इन्द्र जात्राको चलन त गुणाकामा देवन अप्सनमै छैन। त्यहाँ के छ? नजिकको जयप्रकाश मल्ल छ। हो, नजिकको हेर्ने जयप्रकाश मल्ल के छ त? इन्द्र जात्रामा कुमारी गोरत घुमाउने चलनले चलाएको हुन्। सो इन्द्र जात्रासँग जोडेको अर्को व्यक्तिको हो त? यही छ। सो त्यही एन्सर आएन भने, आफूले खोजेको आएन भने नियरेस्ट के हो त? त्यसमा तपाईँले ध्यान दिनुपर्छ है। र यी नेपाल अङ्ग्रेज युद्धपछि अब नेपालले गरेका महत्त्वपूर्ण 3-4 वटा सन्धिहरू, 1950 को जुलाई 31 को 2007 साउन 16 गतेको शान्ति तथा मैत्री सन्धि एउटा, कोशी सम्झौता, यो यसपालि सेक्सन अफिसरमा सोधेको क्वेसन हो यही भन्दा अगाडिको जाँचमा, गण्डक सम्झौता, त्यसपछि अर्को महाकाली सन्धि र अर्को बिप्पा, बारम्बार हामीले सोधेको यो लगानी प्रवर्धन र संरक्षण सम्बन्धी सम्झौता बिप्पा, बायोलेटरल इन्भेस्टमेन्ट प्रोटेक्सन एन्ड प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट, कसको पालामा? प्रधानमन्त्रीको थिए, हस्ताक्षर कहिले भयो? त्यसपछि दोहोरो करमुक्ति सम्झौता, यति कुरा हुन्। सो यति पोइन्टबाट त हामीले पढ्नै पर्छ। र इतिहासमा यी नेपाल अङ्ग्रेज युद्ध किन महत्त्वपूर्ण छ भन्दा हाम्रो क्षेत्रफल गुमेको युद्ध हो। त्यसकारणले यसमा तपाईँले फोकस के भन्छ? को कुन युद्धमा मारियो? अलमोरामा मारिएको, देउथलमा मारेका को हुन्, त्यसपछि काँक्रामा मारेका को हुन्, त्यसपछि यतापट्टि अर्को के अरे जैथकमा मारेका को हुन्, गन्धर्व राणा कहाँ मारिए, हस्तिदल शाह कहाँ मारिए, काजी नारायण सिंह थापा कहाँ मारिए? आखिर कुरा त्यही हो नि त। सो यी कुन युद्ध मारे? किनभने नेपाल अङ्ग्रेज युद्धमा हामीले त प्रतिकार गरेको, उनीहरूले आक्रमण गरेको। सो उनीहरू आक्रमण गर्दाखेरि आए, हामी प्रतिकार गर्दाखेरि मर्यौँ अथवा मार्यौँ। सो एउटा क्वेसन, लास्ट क्वेसन एउटा के सोधेको छ भन्दाखेरि ध्यान दिएर सुन्नु होला। यो नेपाल प्रहरीको, नेपालको सशस्त्र प्रहरीको निरीक्षकमा नालापानीको युद्धमा मारे ब्रिटिस कमान्डरको हुन त जिलेस्पी हो, रोलो जिलेस्पी हुन्। उनी मारेपछि त्यसको कमान्ड कसले सम्हालेका थिए भन्ने क्वेसन सोधेको छ। त्यसकारणले यो नेपाल अङ्ग्रेज युद्धमा मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हाम्रा कमान्डरहरू कहाँदेखि कहाँ को थिए र को कहाँ मारिए, त्यसपछि उनीहरू आक्रमण गर्दा कुन किल्लामा आक्रमण कसले नेतृत्व गरेको थियो, यसमा तपाईँले मेन फोकस गर्नुपर्छ यहाँ। त्यसपछि अब पर्वको कुरा आउँदाखेरि नेपालमा कोत पर्व, भण्डाखाल पर्व, अलौ पर्व सधैँभरि महत्त्वपूर्ण पर्व हो। त्यसपछि 42 सालको पर्व जसले नेपालमा राणा शासनको वंश परिवर्तन गर्यो। रणदेव सिंह कुँवरपछि वीर शमशेरमा गयो 42 सालको पर्वले। 1977 को मकैको खेती पर्व, मकै पर्व पनि भन्छ। यी महत्त्वपूर्ण पर्व, अब जस्तै महावीर स्कुल काण्ड, अब शिक्षक सेवा आयोगमा महावीर स्कुल काण्ड भनेर सोधिदिन सक्ला हैन, लाइब्रेरी पर्व भनेर सोधिदिन सक्छ, भीम शमशेरको पालामा भएको। सो मेजर पर्वलाई पनि तपाईँले नछोड्ने। र 7 साल पछाडि तपाईँले छोड्दैन भन्ने कुरा यदि पढ्नु भएको छ भने नेपालको पहिलो मन्त्रीमण्डल पढेर जानुहोस्। नेपालको पहिलो शिक्षा मन्त्री को,
लक्ष्मीप्रसाद देवकोटा कति सालमा शिक्षा मन्त्री भएको थिए? नेपालको पहिलो निर्वाचित शिक्षा मन्त्रीको हुन्। यसरी तपाईँले क्वेसन सोधिन सक्ला। त्यसपछि अर्को यहाँले हेर्नु पर्यो भनेको 2015 सालको नेपालको पहिलो प्रतिनिधि सभाको निर्वाचन जुन 109 सदस्यीय सिट लागि भएको थियो, जसको बलमा पहिलोपटक नेपालमा जननिर्वाचित सरकार गठन भएको थियो। र त्यो जननिर्वाचित सरकार 2 वर्षमा टिक्न सकेन। राजा महेन्द्रले 17 साल पुस 1 गते पहिलोपटक इतिहासमै प्रतिनिधि सभा विघटन गरिदिए र पुस 22 गतेबाट नेपालमा पञ्चायत आयो। यो पञ्चायत व्यवस्था ठिक भएन भनेर जनताले आन्दोलन गरेपछि जनमत संग्रहको लागि वीरेन्द्रले घोषणा गरिदिए। जनमत संग्रहका 2टा मिति नबिर्सिनुहोस्, सपनामा नबिर्सिनुहोस्। जनमत संग्रह घोषणा कहिले गरेको थियो? 36 साल जेठ 10 गते। भयो कहिले? 37 साल वैशाख 20 गते। को विजय भयो? फेरि पनि पञ्चायतले बहुमत हासिल गर्यो। फेरि नेपालमा के भयो? पहिलो जनआन्दोलन 46 सालको। यो छोड्ने होइन। 46 सालको जनआन्दोलन मजाले पढ्नुहोस्। त्यसैको बलमा नेपालमा फेरि प्रजातन्त्र पुनर्स्थापना भयो। 52 सालमा हाम्रो नेकपा माओवादी जन्मियो, जनयुद्ध सुरुवात भयो। 58 सालमा दरबार हत्याकाण्ड भयो। त्यसपछि राजा ज्ञानेन्द्र अन्तिम शाहवंशी राजा भइसकेपछि प्रतिनिधि सभा फेरि पनि विघटन भयो। यसैको विरुद्ध नेपालमा दोस्रो जनआन्दोलन लडियो, एकदम महत्त्वपूर्ण। र दोस्रो जनआन्दोलनको परिणामस्वरूप 63 साल वैशाख गते हामीले नेपालमा लोकतन्त्र प्राप्त गर्यौं। त्यसपछि 63 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता, जेठ 4 गते ऐतिहासिक प्रतिनिधि सभा घोषणा जारी, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको। श्री 5 बाट के भयो त? नेपाल सरकार। शाही शब्द खारेज भएर नेपाल भयो। 63 साल जेठ 4 गते, 63 साल मङ्सिर 5 गते, यो 2टा मिति बिर्स्यो भने हामी चौपट हुन्छ। भर्खर सोधेको छ यही नेपालको सशस्त्र प्रहरीमा बृहत शान्ति सम्झौता कहिले भएको थियो भनेर। तत्कालीन नेकपा माओवादी र नेपाल सरकार बीच बृहत शान्ति सम्झौता 63 साल मङ्सिर 5 गते भएर 10 वर्ष जनयुद्ध अन्त्यको घोषणा गरिएको थियो है। यो तपाईले सुन्ने मात्रै हो है। अब यो लेखाइदिनु, यो भनिदिनु कसरी समय हुन सक्छ? त्यो हुन सक्दैन। मैले भनेको कुरा सुन्नुस्, यदि पढ्नु भएको छ भने त्यसलाई रिभिजन गर्नुस्, पढ्नु भएको छ भने एकचोटि हेर्ने प्रयास गर्नुस् है। त्यसपछि अर्को भनेको 64 साल चैत्र 28 गते नेपालमा संविधान सभाको निर्वाचन। नेपालमा 2 पटक जनआन्दोलन भयो, संविधान सभाको निर्वाचन 2 पटक भयो। 64 साल चैत्र 28 गते यसको पहिलो बैठक अहिले। अब 64 साल चैत्र 28 गते निर्वाचनको बारेमा यति सिट जितेको थियो एमाले कांग्रेसले, यस्ता वायद कुरा पछाडि नलाग्नुस्, आउँदैन नि कुराहरू। चुनाव पढ्नुहुन्छ भने 15 सालको चुनावको बारेमा पढ्नुस्। र अहिले हाम्रो यो चुनावको बलमा स्थापित प्रदेश सभामा महिलाको अनुपात कति छ, महिला सभासदहरू कति निर्वाचित भएको छन्, यो अनुपातको कुराहरू हेर्न सक्नुहुन्छ यहाँ है। प्रतिनिधि सभामा कतिजना सभासद छन्, प्रत्यक्षबाट कति आउँछन्, समानुपातिकबाट कति आउँछन्, यो हाम्रो शासन प्रणाली इतिहास पनि हो है। त्यसपछि 65 साल जेठ 15 गते, 64 साल चैत्र 28 गते संविधान सभाको चुनाव भयो। त्यसको पहिलो बैठक बसेको कहिले त? 65 साल जेठ 15 गते। र जेठ 15 गते नेपालमा के भयो त? गणतन्त्र आयो। अर्थात् संविधान सभाको पहिलो बैठकले नेपाललाई 65 साल जेठ 15 गते गणराज्य घोषणा गर्यो। यसको अर्थ के हो? नेपालमा विधिवत रूपमा राजतन्त्रको अन्त्य कहिले भयो त? जेठ 15 गते भएको। त्यसपछि अब हाम्रो के भयो त? पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाले 72 साल असोज 3 गते संविधान दियो, जसको बलमा आज हामी संहितामा प्रवेश गर्यौं। र संहितामा आज हामी संहिता 3 तहमा छौं, संघ, प्रदेश र स्थानीय तह। अब संघ भने के हो, प्रदेश भने के हो, स्थानीय तह के हो? संविधानको भाग 5 धारा 56 को व्याख्या यहाँले पढ्नु होला। र स्थानीय तहमा के पर्छन् के पर्दैन त्यो नछुटाउनु होला। स्थानीय तहमा गाउँपालिका, नगरपालिका, जिल्ला सभा कति छन्, यसको गठन विधि के हो, यो मजाले हेर्नु होला, किनभने संविधानमा गरेर जोडिन सक्छ। र यो संविधान लागू भएपछि हाम्रो प्रदेश सभा 2 पटक विघटन भयो। सोध्दैला कति पटक भयो? यो संविधान जारी गर्दा प्रधानमन्त्रीको थिए, राष्ट्रपतिको थिए। र एउटा मैले यहाँलाई भन्नै पर्ने हुन्छ, यो संविधान कसले जारी गरेको भन्दाखेरि धेरै सर्वेहरूले राष्ट्रपतिले भन्नुहुन्छ। यो गलत हो नि। हाम्रो संविधान सभाको निर्वाचनै संविधान सभाबाट संविधान जारी गर्न भएको। संविधान सभाले जारी गरेर घोषणा लागू भएको घोषणा गर्ने मात्रै को हो त? डाक्टर रामवरण यादव। कन्फ्युजन नहुनुहोस्। प्रधानमन्त्री को थियो त? सुशील कोइराला थिए है। अब नेपाली इतिहासमा सबैभन्दा लामो समयसम्म शासन गर्ने शाहवंशी राजा, प्रधानमन्त्रीका क्रमहरू, राजाका क्रमहरू, यी पनि इतिहासमा सोधेका पाइन्छन् फाटाफुट है त। यति कुरा भयो। अनि यो अहिलेको 2 पटक प्रतिनिधि सभा भयो, एउटा 70 साल पुस 5 गतेको, अर्को 2078 साल मध्यरात जेठ 8 गतेको, जसको बलमा सर्वोच्चको बलमा सर्वोच्चले परमादेश जारी गर्दै 78 साल असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापना हुँदै प्रधानमन्त्री कसलाई बनाउनु भने त? शेरबहादुर देउवालाई। 78 साल असार 29 गते। र अहिले अब हाम्रो स्थानीय तहको निर्वाचन वैशाख 31 गते घोषणा गरिसकेका छ। सो यहाँसम्म कुराहरू नेपालको इतिहासमा, आधुनिक इतिहासमा के पढ्ने, यी कुराहरूमा ध्यान दिने, टेक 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 पोइन्टहरू जे मैले भने त्यसलाई क्लिक गरेर हेर्नुहोस्। र यदि अब हाम्रो माविको सरहरू हुन्छ भने लिच्छवी कालमा तपाईँले करको कुराहरू नछोड्नु होला। विभिन्न लिच्छवी कालमा कुन पदलाई के नामले चिनिन्थ्यो त्यो कुराहरू नछोड्नु होला। र मल्लकालमा 22 राज्य र 24 राज्य कुनमा पर्थे, कुनमा पर्दैन थिए, यी कुराहरू तपाईँले हेर्नु होला। र मल्लकालमा विशेष गरी तपाईँको मुद्रा, जात्रा, लिच्छवी कालमा पनि यही कुरा मेन फोकस त्यसमा हुनुपर्छ। र उपनामहरू, विभिन्न राजाहरूको उपनाम, को कसरी मारिए,
मल्लकालमा हेर्नुहोस् त राजाहरू कालगतिले भन्दा पनि आफ्नै दाजुभाइ बीच लडाइँ गरेर धेर मारिएका छन्। को कसरी मारे भन्ने कुरामा पनि जाँचमा क्वेसन सोधेको पाइन्छ। भर्खरै हाम्रो गण्डकी प्रदेशमा सोधेको क्वेसन हो, आफ्नो नामको अगाडि सुमति लेखाउने राजा कोन? जितामित्र मल्ल। महासामन्त भनेर नेपालको इतिहासमा कसलाई चिनिन्छ? अंशु वर्मा। यति कुरा हो। सो यी कुराहरूमा फोकस, मेन फोकस तपाईँले चाहिँ इतिहासमा दिनु होला है। ल साहित्य र धर्मको म यहाँ एउटा कुरा के भनौँ भन्दाखेरि धर्म र साहित्यमा धर्मको म तपाईँलाई 2068 सालको जनगणनालाई हेर्न आग्रह गर्छु। नेपालमा मानिने 10 धर्म हुन्, प्रमुख 5 धर्म, त्यसको प्रतिशत हेर्नुहोस्, प्रतिशतै हेर्नुहोस्। तपाईँलाई सिधै अब जाँचमा नेपालमा सबभन्दा मानिने पहिलो धर्म कुन हो हिन्दू सोध्दैन क्या, दोस्रो कुन हो, तेस्रो कुन हो, यसरी सोधिन्छ क्वेसन। किनभने पहिलो त सबैलाई थाहा छ, तर त्यसको यदि पहिलो दोस्रो तेस्रो सोध्छ भने यतापट्टि धर्म राख्दै उतापट्टि प्रतिशत राखेर म्याच द फलोइङमा जोडा मिलाउनुहोस् भनेर सोधिन्छ। धर्म, जात जाति, भाषा र नेपालका जनसङ्ख्या आधारमा प्रमुख जिल्लाहरू ठुला साना र कुन जाति बढी छन् कुन जाति कम छन्, बढीमा 5 घटीमा 5। यो क्वेसन के तपाईँलाई क्रममा आउँछ धर्मबाट? धर्मबाट तपाईँलाई क्वेसन आउने यही भित्रबाट होला, यही भित्रबाट। यो कुरा तपाईँले ध्यान दिएर जानुहोस् एक्जाममा। यतिको तपाईँले मैले कन्फिडेन्स बिल्डअप गरिदिएँ धर्ममा। अब साहित्य नो लिमिटेसन। दुईटा कुराले साहित्य महत्त्वपूर्ण हुन्छ। एउटा पुरस्कारका आधारमा साहित्य महत्त्वपूर्ण हुन्छ, अर्को चर्चाको आधारमा हुन्छ। तपाईँले अहिले मदन पुरस्कार कसले प्राप्त गरे, त्यो प्राप्त गर्ने कृति कुन हो? जगदम्ब पुरस्कार कसले प्राप्त गरे? पद्मश्री साहित्य पुरस्कार कसले प्राप्त गरे? सम्मान कसले प्राप्त गरे? भर्खरै हामीले सुन्यौँ नि लीलबहादुर छेत्री, सिक्किमका उपन्यासकार लीलबहादुर छेत्रीलाई भारतको सबभन्दा ठुलो सिभिलियन अवार्ड पद्मश्रीद्वारा विभूषित गरियो। उनले हाम्रो नेपालको नेपाली भाषामा उपन्यास बसाई भनेर लेखेको थियो, जुन हाम्रो टियुको पाठ्यक्रममा समेत त्यसलाई समावेश गरिएको छ। यस्ता मुख्य कुराहरूलाई ध्यान दिने हो है। अब यो दिवसहरूमा अब शिक्षाको दिवस, अब ग्लोबल टिचर प्राइज एउटा थोर्पे भनेर सम्झिने भनेर चाहिँ मैले भनिसकेको छु। थोर्पे भनेर सम्झिन सकिहाल्यो यो है। यिनै कुराहरूलाई हो सरम्यामहरू। अब यो आज धेरै यति धेरै भनेर जति धेरै भन्यो ला मैले झनै पढेर हिँड्छु भने झन् टेन्सन मात्रै हुन्छ। त्यस कारणले मैले भनिसकेँ कन्फ्युजन जे छ नि, हाम्रो कन्फ्युजन भनेको 0.00 मा हो क्या, त्यसलाई एक ठाउँमा राखिदिनुहोस्। तपाईँले त डुबाउने गरी सबै ती कन्फ्युजन तपाईँले जे सोच्नु भएको छ नि त्यही जाँचमा आउने होइन। यो प्रणालीसँग त म 10 वर्षदेखि अभ्यस्त छु नि। त्यस्ता प्रश्नहरूमा खासै तपाईँले जोड नदिनुहोस्। आयो भने एउटा आउला र त्यो कन्फ्युजन जुन भएको छ नि, तर 99.99% के त तपाईँले कन्फ्युजन भएको दुईटा अप्सनहरू आउँदैन, एउटा अप्सन आउँछ। तपाईँलाई टेन्सनै हुने छैन क्या। अब अपवादमा कहिलेकाहीँ जिन्दगीमा भन्छ नि भइपरि आउने भन्छ नि, हो त्यस्तै भयो भने त अब आफ्नै ठाउँमा छ, नभए त्यस्तो हुँदैन। यहाँहरू कुल भएर यो पनि टेन्सन, यो पनि टेन्सन, त्यो पनि कन्फ्युजन। कन्फ्युजन नभएको कुरा के छन् त्यसलाई राम्रोसँग हेर्नु। हरेक कुराहरू शिक्षासँग जोडेर हेर्नुहोस्। आर्थिक सर्वेक्षण होस्, बजेट होस्, 15 योजना होस्, 14 योजनाको प्राप्ति होस्, साक्षरता दर होस्, विश्व साक्षरता दिवसको कुरा हुन्, नारा के छन्, संयुक्त राष्ट्रसङ्घले साक्षरता दिवस कहिले मनायो, सार्कले साक्षरता दिवस कहिले मनायो, यो साक्षरतालाई जोडेर हेर्नुहोस्। किनभने हामी शिक्षक सेवाको जहाँ दिन जान्दैछौँ, यसमा फोकस गर्नु होला। निजामती दिवस यस्ता कुराहरू ड्याम केयर, यो अन्तिम अवस्थामा ती कुराहरू हेर्ने होइन। हाम्रो पेसागत व्यवहारसँग जोडेका विषयवस्तु के छन्, यो अबको यो 1-2 दिन भनेर चाहिँ माविको त भोलि सकिहाल्छ। त्यसपछि अरूलाई चाहिँ यी कुराहरूमा विशेष जोड दिनुहोस् तपाईँहरूले है। र भोलि एउटा माविको एउटा सिलेबस जहाँ दिइसकेपछि एक तरिकाको फर्मेट हामीले के थाहा हुन्छ भन्दाखेरि कुन तरिकाको क्वेसन आउँदो रहेछन् भन्ने कुरा पनि त्यो फर्मेट भोलि थाहा हुन्छ। किनभने हाम्रो त यो पहिलो पटक हो। नो डाउट यो हाम्रो निजामती सेवाकै प्रणाली अथवा विभिन्न जुन पहिला एमसिक्यू क्वेसन हुन्थ्यो त्यहीबाट प्रणालीबाट सोधिने हो है। अब आत्तिने पनि होइन, मात्तिने पनि होइन। धेरै आउँछ भनेर नमात्तिनुहोस्, आउँदै भने नआत्तिनुहोस्। हजुरहरूलाई चाहिएको एउटा सिट हो, आफ्नो ख्याल गर्नुहोस्। अरूलाई किन चाहियो? आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाउने हो, अरूको कुरा गर्दै नगर भनेर जङ्गबहादुर राणाले मिस्टर क्याङलाई भनेका थिए। त्यस कारणले हामीले आत्मबल बढाउने यो बेला हो है। ल माविको 15 गते भोलि चाहिँ के को हो त? भोलि 13 गते चाहिँ के को हो त सरम्यामहरू? 13 गते पनि जान्छ भनेर सुनेको थिएँ मैले। भोलि छैन, मैले त 13 गते भनेको थिएँ। अनि कसले मलाई भनेको 13 गते छ भनेर? 15 हो। ल बधाई छ यहाँहरूलाई है, यहाँलाई बधाई छ। अब यो जति जाँच सर नि त्यो धेरै टेन्सन हुन्छ। जाँच भनेको दिइहाल्ने कुरा हो कि जाने हो, लामो सास फेर्ने हो 2-3 पटक। तपाईँले त एक्जाम हलमा जुन प्रश्नपत्र पाउनुहुन्छ नि, त्यो प्रश्नपत्र पाएको 10 देखि 15 मिनट मात्रै हो तपाईँलाई गाह्रो हुने। जब तपाईँले त्यो छिर्न थाल्नुहुन्छ नि अभ्यस्त भइहालिन्छ क्या। त्यस कारणले तपाईँले यस्तो धेरै टेन्सन लिनुपर्ने कुरा यसमा कुनै पनि छैन। र एउटा कुरा सरम्यामहरू स्पष्ट तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त, सबैले सुन्नुहोस्।
प्रश्नसँग कहिले पनि झगडा गरेर नबस्नुहोस् है। 1 नम्बरकै प्रश्न आएन भने तपाईँ हतोत्साहित नहुनुहोस्। के त मुनि सबै आउने छन् कि 5 वटा आएन भने पनि टेन्सन नलिनुहोस्। हाम्रो के हुने बानी छ, यो कन्सिरी पुरै तातो भएर रातो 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 हुँदै गइहाल्छ 5 वटा आएन भने। त्यो नगर्नुहोस्। हामीलाई पास हुनु छ। पास हुने पहिला तपाईँको उद्देश्य हुनुपर्छ। र आएन भने क्वेसन स्किप गरिहाल्ने, त्यसलाई केही मार्क गरेर राख्ने, स्किप गरिहाल्ने। जब त्यो क्वेसनसँग जस्तै आइक्यूमा विशेष गरी है मैले धेरै समस्या पाएको थिएँ आइक्यूमा, यसरी मिल्छ कि यसरी मिल्छ भने समय बर्बाद गर्ने। त्यतिखेर जाँचमा हाम्रो समय त नि हावा जसरी उड्छ क्या। त्यसकारणले आउँदैन भने लिमिट बा अर्को आउँछ कि जिकेमा त ठ्याक्कै पढेको आयो भने ट्याक्कै मिल्यो नि त। त्यसकारणले पहिलो तपाईँले एक चरण सबै 50 वटा क्वेसनहरू चाहिँ के गर्नु त, हेर्ने हो सर माध्यमसम्म। ल ठिकै छ 10 वटै आयो अरे केही फरक छैन, दोस्रो चरणमा जानुहोस्। कम्तीमा तपाईँले भोलि एउटा थक त के हुनुहोस् त, बाहिर आएपछि 50 नम्बर त मलाई आउने क्वेसन चाहिँ मैले छोडेछु है, यो भन्नु नपरोस्। समय व्यवस्थापन सबैभन्दा ठुलो कुरो एक्जाम है। समय व्यवस्थापन गर्न सबैभन्दा चुनौतीपूर्ण कुरा हो। त्यसकारणले प्रश्नसँग झगडा नगर्नुहोस्। आएन भने सिधै अर्कोमा गइहाल्ने र फेरि घुमेर आउने, समय बच्छ भने फेरि घुमेर आउने, बाहिर आएपछि पस्तो नहोस्। यति कुरा है। धेरै साथीहरूको के हुन्छ जिज्ञासा भन्दाखेरि सर प्रश्न पहिले एटेम्प गर्न पाएन। किन पाएन? जुनमा आएन घोत्लिएर बसियो। नआउने छ भने छोडिदिइहाल्ने। ट्रायङ्गल काउन्ट पढ्नु भएको छ अथवा तपाईँको कुनै होला आइक्यूमा कुनै टपिक पढेको कुरा आयो ठ्याक्क हानिदिनुहोस्। आएन भने छोडिदिइहाल्नुहोस्। लास्टमा गएर नि फर्केर फेरि आउनुहोस् न त्यसमा। किनभने हाम्रो एउटा प्रश्न हल गर्न जम्मा 40 देखि 45 सेकेन्ड हुन्छ। तपाईँ आएको क्वेसन त तपाईँले गोल लाउनु जम्मा 3 देखि 5 सेकेन्ड लाग्छ नि त, बच्यो नि त त्यहाँ 30-35 सेकेन्ड, आधी मिनट बच्यो हो। त्यो आधी मिनट चाहिँ घुमेर आउनेर फेरि चाहिने हो। त्यसकारण यो गर्नु होला। की लेख्न नबिर्सिनु होला। रोल नम्बर राम्रोसँग लेख्नु होला। ओएमआर भएर रमेश सरले तपाईँलाई बारम्बार सिकाउनु भएको छ। जाने बित्तिकै की लेख्नुहोस्, प्रश्नपत्र पाउने बित्तिकै की लेख्नुहोस्। लोकसेवाको अधिकांश प्रश्नहरू चाहिँ बिगार्ने हाम्रो के छ भन्दाखेरि की नलेखेर छ, विथ हेल्पमा जाने। की लेख्ने भने जति मिहिनेत गरे पनि पानी फेरिन्छ है। सो यति कुरा तपाईँले मनन गर्नुभयो भने अब यो धेरै लास्टमा आएर तनाव लिनुपर्ने विषयहरू केही पनि छैन है त। ल 15 मावि 17 मावि अब मैले गफ दिएको होइन हौ सर म्यामहरू, के को कस्तो गफ दिएको भन्नुहुन्छ। तपाईँले के गफ लागिरहेछ यो? ल गफ दिएको भन्ने अब गफ दिएको भने त जानुहोस्, निस्किनुहोस्, पढ्न थाल्नुहोस् मजाले। किन बसिन लाग्यो यहाँ क्लासमा? यो औडा कमेन्ट गर्ने खालको यो पुरै यो के भन्छ अरे, म मेरो शून्य सहनशीलता छ यसमा चाहिँ। यो गफ दिइस्, यो गरिस्, त्यो नभन्नुहोस्। तपाईँ मात्रै हो नि यहाँ 3000 साथीहरू हुनुहुन्छ, थाहा छैन तपाईँलाई? जसले त्यहाँ कमेन्ट गर्नुभएको छ, तपाईँ कमेन्ट यसरी गएर मात्रै मैले नामै तोकेर म भन्दैछु तपाईँहरूको। यहाँ तपाईँ मात्रै हुनुहुन्न, पहिलोपटक जाँदिनँ, यहाँ सबैजना पहिलोपटक जाँदिनु हुनुहुन्छ है। अनुभव भन्ने कुरा पनि केही हुन्छ। किन आउनु भएको छ त यहाँ स्टुडियोमा? त निस्किनुहोस् न है। ल अब अलिकति म यहाँलाई केही कुराहरू युएनको विश्वकीय संस्था यो गफ नदिनु भनेको यो नेगेटिभिटीमा नजाउँ क्या। मैले भने नि यो अनलाइन क्लासले गर्दा यो टिचरहरूको नि प्रेसर हाई भएको छ क्या, यस्तै कमेन्टले गर्दा। त्यति नभनेको त्यो तपाईँको जात जान्थ्यो, जाँदैन थियो नि। ल गलत उत्तर दिँदाखेरि तपाईँको 0.20 है। 20 चाहिँ तपाईँको 0.20 काटिन्छ र 5 वटा गलत हुँदाखेरि 2 नम्बर काट्यो। र त 5 वटा गलत कहाँबाट जान्छ भने राइट भएकोबाट जान्छ है। त्यबाट 6 वटा गलत हुन्छ है। ल सन्त्रासनको नेपालमा भएको निशस्त्रीकरण केन्द्र छ। सन्त्रासनको नेपालमा आबद्ध संस्था भनेको सन्त्रासनको निशस्त्रीकरण केन्द्र चाहिँ काठमाडौँमा छ। सन्त्राससँग आबद्ध संस्था नेपालमा कुन हो भन्छ भने यही हो। र डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसन के रहेछ यो? भूगोलको कुरा रहेछ यहाँ। डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसन तपाईँहरू भोलिपछि गएर शिक्षक नै हुने हो। गफ नदिनु भने विद्यार्थीहरूलाई तपाईँ के क्लासमा गएर के किताब खोल, स्विङ पढ्न थालिहाल, एक्जाम आउने बेलामा पनि दायाँमा नहेर भन्नुहुन्छ क्या हो। यो मैले कमेन्ट गर्ने मान्छेको नाम देख्न पाएँ मैले। निशस्त्रीकरण केन्द्र है, निशस्त्रीकरण केन्द्र छ। निशस्त्रीकरण केन्द्र छ एउटा। र अर्को भनेको चाहिँ यो तपाईँले यो टिप्नुहोस् त, डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसन। यो अस्ति इन्जिनियरिङमा सोधेको क्वेसन है भर्खरै। डिपार्टमेन्ट अफ पिस किपिङ अपरेसन यो कहिले स्थापना भयो भनेर क्वेसन सोधेको रहेछ है त। यो पहिलोपटक सोधेको क्वेसन हो। 1992 हो। मैले भनेको कुरा तपाईँ ध्यान दिएर सुन्नुहोस्। किन भन्दाखेरि 70 सालदेखि हरेक क्वेसन कहाँ के क्वेसन सोध्दा मैले त्यसलाई अपडेट लिइरहेको छु।
त्यही प्रणालीलाई हामीले आधार मान्ने हो, अरू कुनै विकल्पै छैन जिकेमा है। यो तपाईँले ध्यान दिनु होला यसमा। र सङ्घ-राष्ट्र सङ्घका विशिष्टीकृत, अब तपाईँले यसले यो भन्यो यो लियो भने कृपया मलाई नभन्नु होला। विशिष्टीकृत संस्था कतिवटा छन् त भने 15वटा छन्। यसमा अब तपाईँले यहाँ 17 कि 15 कन्फ्युजन हुने, 100% तपाईँले कति हान्ने हो त 15 हान्ने हो। 15 किन हान्ने, मैले तपाईँलाई एकचोटि यसमा फेसबुक पेजमा हेर्नुहोस् त, यहाँ साइट राखिदिएको छु मैले। संघ-राष्ट्र सङ्घमा चाहिँ विशिष्टीकृत संस्थाहरू कतिवटा छन्, आबद्ध संस्था कतिवटा छन्, यसको बजेटमा काम गर्ने संस्था कतिवटा छन्, यसमा मैले लिङ्क सेयर गरिदिएको छु। यहाँ हेर्नुहोस्, मैले अस्ति पनि दिइसकेको होला यो पेज, यहाँ हेर्नुहोस् त। अब हेर्नुहोस् शर्माहरू, केही समय भयो भने म पनि संघ-राष्ट्र सङ्घमा आबद्ध UNFPA मा काम गरेको मान्छे हो। कम्तीमा मलाई त्यति थाहा छ कि संघ-राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाहरू कसरी हुन्छ, त्यसको विधि विधान कसरी बन्छ मलाई थाहा छ। त्यस कारणले यदि तपाईँ कन्फ्युजन हुनुभयो भने यो पेजमा लिङ्क छ, 2-3 नम्बरमै लिङ्क छ, त्यो लिङ्कमा गएर ट्याक्क क्लिक गरेर हेर्नुहोस्। आबद्ध भने के हुन्, विशिष्टीकृत भने के हुन्, बजेटमा अधिकार राख्ने संस्था के हुन्, सबै त्यसको व्याख्या त्यहाँ छ। र हाम्रा विशिष्टीकृत संस्था 15वटा छन् है। 17वटा किन भयो भनिन्छ भन्दाखेरि यसको लजिक के हो त भन्दाखेरि चाहिँ यो सङ्घ-राष्ट्र संस्था भन्दाखेरि विश्व ब्याङ्क थिएन क्या, IBRD थियो, इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन डेभलपमेन्ट थियो एउटा हो। अनि अर्को के थियो त इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन, यी दुईटा थिए, यसले जोडेर 17 हुन्थ्यो। र पछिबाट यसमा 3टा शब्द संस्था थपियो, इन्टरनेसनल फाइनेन्स कर्पोरेसन थपियो एउटा, अर्को थप्यो मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी थपियो एउटा, र अर्को के थप्यो त इन्टरनेसनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट ICSI थप्यो। यो 5वटालाई एकमुष्टमा अब के भन्नु थियो त भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्क ग्रुप भन्यो। र वर्ल्ड ब्याङ्क ग्रुप के हो त, अब यी स्थापना हुँदाखेरि यी त विशिष्टीकृत संस्था थिएन नि त। वर्ल्ड ब्याङ्क ग्रुप स्थापना भएपछि 1947 मा गएर यो के भयो त संघ-राष्ट्र सङ्घको के भयो त विशिष्टीकृत संस्था हुन पुग्यो। त्यस कारणले यो जुन पहिला 17 भनेको थियो भन्दाखेरि यी दुईटालाई के हो त, यी दुईटामा 3टा थपेर यसलाई एकमुष्टमा के भन्न थाल्यो त वर्ल्ड ब्याङ्क ग्रुप भन्न थाल्यो। आज वर्ल्ड ब्याङ्क ग्रुप के हो त संघ-राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो है। र वर्ल्ड ब्याङ्क ग्रुप र एउटा क्वेसन सोधेको छ अस्ति सेक्सन अफिसरमा, यो पनि तपाईँले यो युनिक वर्ड हुन सक्छ, यसलाई टिप्पणी गर्नुहोस् यहाँहरूले। एउटा ब्रेटन वुड्स एग्रिमेन्ट भन्ने भएको छ है, ब्रेटन वुड्स एग्रिमेन्ट, यो ब्रेटन वुड्स एग्रिमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ 1944 मा अमेरिकाको ह्याम्पसायरमा चाहिँ ब्रेटन वुड्स भन्ने ठाउँमा चाहिँ अमेरिकाले के गर्यो त भन्दाखेरि चाहिँ सम्झौता गरायो। तत्कालीन समयका दोस्रो विश्वयुद्धले अमेरिका शक्तिशाली भइसकेको थियो, पैसा उइसा मात्रै थियो, अरू सबै टाँट पल्टिसकेको थियो। उसले के भन्यो त, ल आओ एउटा छलफलमा आओ भन्यो। उसले के भन्यो त, अब विश्वव्यापी रूपमा गरिबी आइसक्यो, अब हामीले गरिबी निवारण गर्नु पर्यो, मौद्रिक नीति मौद्रिक प्रणाली ध्वस्त भयो। त्यस कारणले अब हामीले के गरौँ त भन्दाखेरि चाहिँ सुनको आधारमा चाहिँ अमेरिकी डलरको US डलरको भाव निर्धारण गरौँ, विश्वको सबै पैसा चाहिँ अमेरिकी डलरको आधारमा चाहिँ निर्धारण गरौँ भनेर चाहिँ उसले एउटा सम्झौता सबैलाई हस्ताक्षर गरायो। किन, अरू बाध्य थिए, पैसै थिएन क्या। त्यस कारणले 1944 मा ब्रेटन वुड्स एग्रिमेन्टमा के गर्यो त हस्ताक्षर गर्यो अमेरिकाले। र आज विश्वमा के छ भन्दाखेरि चाहिँ अमेरिकी डलरको भाव सुनको आधारमा तय गरिन्छ र विश्वको हरेक मुद्दाहरू के को आधारमा तय गरिन्छ त अमेरिकी डलरको आधारमा तय गरिन्छ। र उसले अमेरिकी डलरलाई अब सबैभन्दा माथि राख्यो। यतिखेरसम्म अमेरिकी डलर केही पनि थिएन, यो ब्रेटन वुड्स एग्रिमेन्टले अमेरिकी डलर सबभन्दा माथि राख्यो। र यो ब्रेटन वुड्स एग्रिमेन्टले जन्माएका दुईटा संगठन के हुन् त IMF र अर्को के हो त वर्ल्ड ब्याङ्क, दुईटा संस्था हो। यसले विश्वव्यापी रूपमा मौद्रिक प्रणालीलाई मोनिटरिङ गर्ने, यसले विश्वव्यापी रूपमा भएको गरिबीलाई के गर्ने त न्यूनीकरण गर्ने। यो दुईटा उद्देश्य सहित अमेरिकाले सबैभन्दा बढी लगानी गरेका दुईटा संस्था हुन्। र यी दुईटा संस्थालाई के भयो त संघ-राष्ट्र सङ्घको विशिष्टीकृत संस्था दुईटाले कहिले बनायो त 1947 मा बनायो। र 1947 मा मात्रै IMF र वर्ल्ड ब्याङ्क के भएको हुन् त विशिष्टीकृत भएको हुन्। यिनीहरूको जन्म कहिले भएको त 1944 मा यो सम्झौता भयो, 1945 मा यो सम्झौता आयो। के अरे यी संगठन जन्मे र 1947 मा मात्रै के भयो त IMF र वर्ल्ड ब्याङ्क जन्मेको हुन्। त्यसकारणले तपाईँलाई जाँचमा के क्वेसन यहाँ हुन सक्छ भन्दाखेरि चाहिँ कुन कुन संस्थालाई दिदी बहिनी संस्था भनिन्छ भने IMF र वर्ल्ड ब्याङ्कले के भन्छ त सिस्टर अर्गनाइजेसन भन्छ। किन, यिनीहरू दुईटै यो ब्रेटन वुड्स एग्रिमेन्टले चाहिँ जन्माएका संगठन हो। र विश्वभरिको मौद्रिक नीति कसले मोनिटरिङ गर्छ त IMF ले गर्छ। त्यसको लागि उसले एउटा भर्चुअल करेन्सी स्थापना गरेको छ, त्यसलाई के भन्छौँ SDR। यो खरिदारमा सोधेको क्वेसन हो 73 सालमा, यसपालि शाखा अधिकृतमा सोधेको क्वेसन हो व्हाट इज SDR भनेर। SDR भनेको के हो त डिजिटल जुन बिटकोइन भन्छौँ न हामीले, हो त्यस्तै हो। यो अकाउन्टिङ इलेक्ट्रोनिक अकाउन्टिङ पे सिस्टममा चाहिँ काम गर्न लागि IMF ले के गरेको त SDR भन्ने मुद्रा जारी गरेको छ। र SDR लाई हामीले के भन्छ त पेपर गोल्ड भनेर चिन्छौँ। सो SDR लाई के भनिन्छ भनेर सोधेको छ, यसलाई के भन्छ त पेपर गोल्ड। र
र एसडीआर को पूर्ण रूप के हो त स्पेशल ड्राइङ राइट्स, स्पेशल ड्राइङ राइट्स एसडीआर है। यति कुरा हामीले बुझ्नु पर्यो यसमा। ल बुझ्नुभयो। सो यो तपाईले ध्यान दिनु होला है। व्हाट इज एसडीआर भन्छ भने एसडीआर भने के हो त पेपर गोल्ड। कसले निष्कासन गरेको यो भर्चुअल करेन्सी हो त इलेक्ट्रोनिक पेमेन्टको लागि भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले। र अन्तर्राष्ट्रिय मुद्रा कोषले स्थापना गरेको मुद्रा डिजिटल करेन्सी एसडीआर हो। र एसडीआर को पूर्ण रूप के हो त स्पेशल ड्राइङ राइट्स हो। त्यसलाई हामीले के भन्छ त पेपर गोल्ड भन्छ। सो एसडीआर लाई के नामले चिनिन्छ भन्ने क्वेशन सोधेको छ। र खरिदारमा के भनेर सोधेको छ एसडीआर मुद्रा कुन निकायले सन्त्रासङ्घ कुन चाहिँले स्थापना गरेछ भनेर सोधेको छ आईएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोष। र अर्को तपाईले यहाँ जान्नुपर्ने चाहिँ वर्ल्ड ब्याङ्कमा कुन पर्छ कुन पर्दैन तपाईलाई आउने क्वेशन यो। वर्ल्ड ब्याङ्कमा कुन पर्छ कुन पर्दैन पर्ने के हो नि त यी 5 वटा पर्छन्। भोलि तपाईले एडीबी राखिदिनु सक्छ, अर्को डब्ल्युटीओ राखिदिनु सक्छ। यी कुराहरु तपाईले एकदमै ध्यान दिएर हेर्नु है। यो हो। र सन्त्रासङ्घको पहिलो विश्वविकृत संगठन भनेको कुन हो त आईएलओ अन्तर्राष्ट्रिय श्रम संगठन हो। 1919 मा अन्तर्राष्ट्रिय श्रम संगठन स्थापना भयो। र सन्त्रासङ्घको छानामुनि कहिले गयो त सन्त्रासङ्घको बजेटको हिस्सा हुने गरी कहिले गयो त 1946 मा गयो। भने सन्त्रासङ्घको अन्तिम विशिष्टीकृत संगठन कुन चाहिँ हो त सन्त्रासङ्घको पहिलो विशिष्टीकृत संगठन भनेको कुन हो त आईएलओ अन्तर्राष्ट्रिय श्रम संगठन। र त्यसपछि अन्तिम भनेको कुन चाहिँ हो त अन्तिम भनेको यूएनडब्ल्युटीओ। र यहाँ तपाईलाई जाँचमा सन्त्रासङ्घको कुन चाहिँ विशिष्टीकृत संस्था हो या होइन। तपाईले सन्त्रासङ्घको विशिष्टीकृत संस्थामा तपाईलाई दुई प्रश्नका प्रणालीहरू महत्त्वपूर्ण छन्। एउटा कुन चाहिँ कोषको प्रधान कार्यालय कहाँ छ कि सिधै सोध्छ कि जोडा मिलामा सोध्छ। अर्को सोध्छ के त सन्त्रासङ्घको विशिष्टीकृत संस्था कुन चाहिँ हो या होइन, अथवा वर्ल्ड ब्याङ्कको कम्पोनेन्ट कुन हो या होइन। यही हो तपाईलाई प्रणाली क्वेशन आउने है। र यूएनडब्ल्युटीओ भनेको र डब्ल्युटीओ भनेको यसको फरक हामीले बुझ्नुपर्छ। डब्ल्युटीओ भनेको के हो त विश्व व्यापार संगठन वर्ल्ड ट्रेड अर्गनाइजेसन हो, वर्ल्ड ट्रेड अर्गनाइजेसन हो। तर यूएनडब्ल्युटीओ भनेको के हो त युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसन, वर्ल्ड टुरिज्म अर्गनाइजेसन है। ल यति बुझ्नु पर्यो। यो सन्त्रासङ्घको विशिष्ट संस्था हो डब्ल्युटीओ होइन। यही क्वेशन सोधेको छ क्याडेटमा। सन्त्रासङ्घको देहाय मध्ये कुन चाहिँ विशिष्ट संगठन होइन भनेको छ डब्ल्युटीओ होइन। डब्ल्युटीओ इज एन अटोनोमस एजेन्सी। विश्वमा 90% व्यापारिक गतिविधिहरू को मार्फत हुन्छन् त डब्ल्युटीओ मार्फत हुन्छ। यो व्यापार प्रायोजनलाई मात्रै। तर यी भनेको के हो त सन्त्रासङ्घका आर्थिक तथा सामाजिक परिषद अन्तर्गतमा रहेर काम गर्ने संस्था हो, जसलाई हामी के भन्छौँ विशिष्टीकृत संगठन भन्छौँ है त। कन्फ्युजन नहुने। तपाईलाई अन्तर्राष्ट्रिय मुद्रा कोष वर्ल्ड ब्याङ्कको बारेमा अलिकति डिटेलमा पढ्नुस्। कहिले स्थापना भयो, नेपालले सदस्यता कहिले ग्रहण गर्यो, कतिवटा देश छन्, राष्ट्र ब्याङ्कको 14 तहमा यसपालि सोधेको क्वेशन के हो त अन्तर्राष्ट्रिय मुद्रा कोष मैले कतिवटा देश पुगे त 190 देश। अन्तिम देश कुन हो भनेर सोधेको छ एन्डोरा यसको है। अनि यसको अहिलेको निर्देशक को छन् प्रधान कार्यालय दुईटैको कहाँ हो त वाशिङटन डीसी हो, अमेरिकाको वाशिङटन डीसीमा छ। किन यो दुईटा संगठनहरू एउटै संस्थाले जन्माएका संगठन हुन्, जसलाई हामी के भन्छौँ अरे दिदी बहिनी संगठन भन्छौँ है त। यति कुरा बुझ्नु पर्यो यहाँ। युएनएको पर्यवेक्षक राष्ट्र के हुन्? युएनएको पर्यवेक्षक दुईटा छन् है। युएनएको पर्यवेक्षक दुईटा छन्। ती भनेको के हुन्छ भन्नुहुन्छ भने एउटा त भ्याटिकन सिटी, भ्याटिकन सिटीलाई त्यहाँ के भनिन्छ त भन्दाखेरि होली सी। होली भनेको के त धार्मिक दृष्टिकोण हेर्ने एउटा क्षेत्र, सानो क्षेत्र हो। र अर्को के भनिन्छ त स्टेट अफ प्यालेस्टाइन। यी चाहिँ के हुन्छ सन्त्रासङ्घका पर्यवेक्षकहरू हुन् है, अब्जर्भर कन्ट्रिजहरू है त। ल सार्कको पर्यवेक्षक राष्ट्र सार्कमा हेर्नुहोस् है, राष्ट्र भन्छ भने 8 हो, कुल पर्यवेक्षक भन्छ भने 9 हो। सार्कमा पर्यवेक्षक राष्ट्रहरू हेर्नुहोस् है, राष्ट्र र कुल पर्यवेक्षकमा यो दुईटा फरक कुरा हुन् नि सरम्यामहरू। एउटा कुल राष्ट्र भयो, अर्को के हो त कुल पर्यवेक्षक हो। कुल पर्यवेक्षक, कुल भने त टोटल हो नि। टोटल भनेपछि यसमा एन्सर 9 हुन्छ, राष्ट्र भन्दा 8 मात्रै हुन्छ। किन भन्नुहोस् त यसका पर्यवेक्षकहरू के भन्छ? एउटा अस्ट्रेलिया हो, त्यसपछि अर्को कुन हो त चीन, त्यसपछि कुन हो त इरान, म्यानमार, अर्को के हो त मौरिसस,
इरान म्यानमार मौरिसियस अस्ट्रेलिया चीन इरान म्यानमार मौरिसियस 1 2 3 4 5 त्यसपछि दक्षिण कोरिया त्यसपछि कुन आयो त जापान आयो अर्को के छ त्यसमा पर्यवेक्षक अमेरिका छ यी सबै के हुन् राष्ट्र हुन् 1 2 3 4 5 6 7 8 वटा राष्ट्र भयो तर यहाँ पर्यवेक्षकमा कुलमा के जोडिन्छ भन्दाखेरि अर्को के छ त हामीसँग EU पनि छ युरोपेली संघ पनि छ युरोपेली संघ भनेको के हो त यो त युरोपियन मुलुकहरूको आर्थिक संगठन हो यो EU भनेको त युनियन हो नि त हाम्रो जस्तै युनियन एजुकेसन भनेको के हो त एउटा ग्रुप जनाउँछ यसले के यो के हो त राष्ट्र होइन यो के हो त संस्था हो र कुल पर्यवेक्षकमा त यो पनि थपिनु पर्यो कुल पर्यवेक्षक भन्दा 9 राष्ट्र भन्दा यसको आन्सर कति हुन्छ त 8 हुन्छ कन्फ्युजन नहुन है त्यसमा सर डिप्पा भन्नुहुन्छ नेपाल सरकारले 80 प्रकारका होला 80 प्रकारका औषधि कति प्रकारका यो त यो स्वास्थ्यको हेर्नुपर्छ है यो आर्थिकको कुरा हो यहाँले मित्र सर सोध्नु भएको भए अलिकति बढी जानकारी हुन्थ्यो होला अलिकति म त्यसमा अपडेट भएन है सर औषधिकोमा चाहिँ 80 जस्तो लाग्छ मलाई अब यसमा नजाउँ 80 कति हो 80 होइन होला त्यो 70 80 कति छ है अब यो मलाई थाहा भएन है सर यहाँले एकचोटि आर्थिक सर्वेक्षण 2077-78 मा स्वास्थ्यमा गएर हेर्नुहोस् यो कुरा पाउनुहुन्छ मैले अलिकति आर्थिक सर्वेक्षणमा त्यति धेरै अभ्यस्त भइसकेको छुइनँ अहिले त्यसकारण यसमा मैले यहाँलाई यही हो भनेर एन्सर दिन सक्ने अवस्था रहेन है त ल अन्तर्राष्ट्रिय तिथिरेखा भन्नुहुन्छ ल हेर्नुहोस् है त यहाँ अब यो तपाईँ फेरि विश्वको भूगोलतिर जानुभयो थोरै यहाँ हेर्नुहोस् है अब तिथिरेखा अन्तर्राष्ट्रिय तिथिरेखा र मितिरेखाको फरक यहाँले जानु होला है त म यताबाट एउटा अक्षांश पनि म तपाईँलाई सानो बुझाउने प्रयास गर्छु है र यताबाट म देशान्तरको पनि तपाईँलाई बुझाउने प्रयास गर्छु ल दुईटै एकैचोटि हेर्नुहोस् यहाँ एउटा अक्षांशको कुरा गर्छु म यहाँलाई होइन अर्को म तपाईँलाई के कुरा गर्छु त देशान्तरको कुरा गर्छु हो पहिलो कुरा हामीले के थाहा पाउने हो त भन्दाखेरि अक्षांशबाट हामीले अक्षांश अवस्थिति पत्ता लगाउने हो अक्षांशबाट अक्षांश अवस्थिति हामीले निर्धारण गर्ने हो दोस्रो कुरा हामीले के निर्धारण गर्ने हो त दूरी र तेस्रो कुरा हामीले के निर्धारण गर्ने हो त हावापानी अथवा जलवायुको अवस्था ठिक छ देशान्तरको माध्यमबाट हामीले पत्ता लगाउने के हो त भनिन्छ भने एउटा देशान्तर अवस्थिति हो र अर्को के कुरा पत्ता लगाउने हो त समय कस्तो खालको समय पत्ता लगाउँदा हामीले स्थानीय समय पत्ता लगाउँछौँ है स्थानीय समय लोकल टाइम हरेक देशान्तर रेखाले बनाउने समय स्थानीय हो र एउटा कुनै स्थानीय समयलाई एउटा भूगोल गरी लागू गरिन्छ भने त्यहाँ के छ त भन्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छ प्रमाणिक समय भन्छ र समयमा योभन्दा अगाडि हाम्रो शाखा अधिकमा क्वेसन के आएको छ भन्दाखेरि नेपाल र मालदिप्सको समयको फरक पनि कति हो भनेर क्वेसन सोधिएको छ नेपाल र मालदिप्सको यसको अर्थ के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ देशान्तरको अवधारणा नबुझिकन यो क्वेसन ह्यान्डल गर्न हामीलाई गाह्रो छ हो एउटा कुरा र अन्तर्राष्ट्रिय तिथिरेखा कहाँ पर्छ किन बाङबुटिङ हुन्छ भन्ने कुरा पनि रहन्छ र अक्षांश रेखा कतिवटा देशान्तर रेखा कतिवटा यो पनि रहन्छ यहाँ पनि एउटा कन्फ्युजन छ है अक्षांश रेखा र अक्षांशको कुराहरूमा अब यहाँ हामीले अक्षांश कुरा गर्दाखेरि हाम्रो नेपालको अक्षांश अवस्थिति कति भन्छौँ 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश है 30 डिग्री 27 मिनट उत्तरी अक्षांश त्यस कारणले त्यसपछि 80 डिग्री 4 मिनट पूर्वी देशान्तर यो तपाईँले घुम्नु पर्दैन है यहाँ ध्यान दिएर सुन्नुहोस् त 5-10 मिनट ट्याक्कसँग तपाईँको दिमागमा सेट भइहाल्छ देशान्तरदेखि 28 डिग्री 12 मिनट पूर्वी देशान्तर हामीले त नेपालको प्रमाणिक समय निकाल्न आधार गौरीसँग हिमाल भनेर घोगेछौँ कहीँ हिमालय समय पत्ता लगाउँछ त हास्यास्पद अचम्म गोरु बिहाको कुरा ल सो पहिलो प्रश्न विश्वको भूगोलमा हामीलाई के हुन सक्ने भयो त अक्षांशको माध्यमबाट हामीले के कुरा पत्ता लगाउने भन्दाखेरि एउटा अक्षांश अवस्थिति यो अक्षांश अवस्थिति हो देशान्तरले के पत्ता लगाउँछ देशान्तर अवस्थिति पहिलो कुरा हो र दोस्रो कुरा यसले के पत्ता लगाउँछ भन्दाखेरि चाहिँ दूरी पत्ता लगाउँछ र अर्को यसले के पत्ता लगाउँछ समय पत्ता लगाउँछ कस्तो खालको समय पत्ता लगाउँछ स्थानीय समय पत्ता लगाउँछ र अर्को कुरा तपाईँले जानुपर्ने के हो त अक्षांश र देशान्तरको मापन केमा हुन्छ त भन्दाखेरि चाहिँ अक्षांशको मापन पहिला अक्षांशको पनि देशान्तरको पनि पहिला डिग्रीमा हुन्छ डिग्री पछि के को कुरा आउँछ त मिनेट आउँछ र मिनेट पछि केमा मापन हुन्छ त सेकेन्डमा मापन हुन्छ अक्षांश र देशान्तर दुवै डिग्री मिनेट र सेकेन्डमा क्याल्कुलेसन हुन्छ यो कसरी हुन्छ यहाँलाई म बुझाउने छु यसमा एउटा कुरा त्यसपछि डिग्री मिनेट सेकेन्ड तर यहाँ डिग्रीले जनाइहाल्यो यो डिग्री भइहाल्यो यसको मिनेट जुन छ नि यो 22 मिनेट यो 27 मिनेट जुन छ नि र यो 4 मिनेट यो 12 मिनेट जुन छ नि यो फरक अवधारणा हो यहाँ यो मिनेट भन्ने शब्दले अक्षांशमा दूरीलाई इन्डिकेसन गर्छ भने
यो मिनेट भन्ने शब्दले देशान्तरमा चाहिँ के को इन्डिकेसन गर्छ? समयको इन्डिकेसन गर्छ। तपाईलाई भोलि जाँचमा नेपालको भौगोलिक अवस्थिति 26 डिग्री 22 मिनेट पूर्वी उत्तरी अक्षांशमा 22 मिनेटले केलाई इन्डिकेट गर्छ भन्दाखेरि यो समय होइन, यो के हो त? दूरी हो। तर देशान्तरको हकमा यो मिनेट भनेको के हो त? समय हो। किन? अक्षांशको माध्यमबाट हामीले दूरी निर्धारण गर्नुपर्ने छ र देशान्तरको माध्यमबाट हामीले के निर्धारण गर्नुपर्ने छ त? समय निर्धारण गर्नुपर्ने छ। यति कुरा क्लियर छ है। अब यहाँ र यति भइसकेपछि यो तपाईले बुझ्नु भयो, यो बुझ्नु भयो? यसलाई तलको मैले मेटाउँछु एकछिन है। ल अब हेर्नुस्, पृथ्वीको आकार हामीले कस्तो भन्छौं? द अर्थ रिभल्भ राउन्ड द सन इन एन इलिप्टिकल अर्बिट। इलिप्टिकल भनेको त अण्डाकारमा। पृथ्वीले सूर्यको परिक्रमा के त? अण्डाकारमा गर्छ। र पृथ्वीको आकार पनि हामी के भन्छ त? अण्डाकार छ भन्छौं। अण्डाकार। ओ अण्डाको सबभन्दा फराकिलो भूभाग कहाँ हुन्छ? बिचमै हुन्छ। सबभन्दा लामो कहाँ हुन्छ त? बिचमै हुन्छ। तर बिचबाट अण्डाको बिचबाट माथि गएपछि के हुन्छ? थेप्चिँदै थेप्चिँदै जान्छ र तल पनि के हुन्छ? थेप्चिँदै थेप्चिँदै जान्छ। पृथ्वी पनि त्यही छ भनेपछि अण्डाकार छ भनेपछि त्यही हुने भयो। सो यहाँ के गरिन्छ त भन्दाखेरि चाहिँ नि, अब हाम्रो पृथ्वीमा जुनसुकै भूगोल क्षेत्र, कुनै पनि भूगोल कहाँनिर छ भन्ने कुरा निर्धारण गर्ने भनेको कि अक्षांशले हो कि देशान्तरले हो? दुईटा एक ठाउँमा राखेर हेर्यो भने अक्षांश र देशान्तरले विश्वको भौगोलिक अवस्थितिलाई निर्धारण गर्छन्। र नेपालको भौगोलिक अवस्थिति अक्षांश अवस्थिति पनि छ, अर्को के छ त? देशान्तर अवस्थिति पनि छ। यहाँ सकिहाल्यो। र अब यहाँ के गरिन्छ भन्दाखेरि पृथ्वीको पूर्वदेखि पश्चिमसँग ट्याक्कै पृथ्वीको बीचबाट एउटा काल्पनिक रेखा खिचिन्छ। यसरी यो काल्पनिक रेखा के हुन्छ त? पुरै गोलो हुन्छ। गोलो हुन्छ। हामीले खिच्दाखेरि यसरी खिचेको देख्छौँ नि हैन? यसरी। यो त वन डाइमेन्सनको। हामीले के बुझ्नु पर्यो? अक्षांशहरू पूर्ण रूपमा के हुन्छन् त? अक्षांश रेखाहरू पूर्ण वृत्ताकार हुन्छन्। पूर्ण वृत्ताकार हुन्छन् है। भने के भन्छन् त? देशान्तर रेखाले के हुन्छ त? अर्ध वृत्ताकार हुन्छ। आधी मात्रै हुन्छ। हेमिस्फियर आधी मात्रै हुन्छ है। यहाँले मैले के भने भन्दाखेरि जस्तै तपाईले एउटा हुन्छ नि, एउटा सुन्तलालाई बिचबाट काट्नुभयो, जस्तै एउटा अण्डालाई ट्याक्क बिचबाट काट्नुभयो, के सिधा रेखा बन्छ त? बन्दैन नि। सरर के हुन्छ त? यस्तो बन्ने हो। जस्तो आकार छ त्यस्तै बन्ने हो नि त। हो। तर हामीले के हुन्छ? एउटा रेखा खिचिन्छ भन्छ, त्यो रेखा भनेको त्यस्तो गोलो रेखा हुन्छ। त्यसकारण मैले यहाँ के भने अक्षांश रेखाहरू के हुन्छ त? पूर्ण वृत्ताकार हुन्छ। यो हामीले कन्फ्युजन हुनु भएन यसमा है। र अहिले मैले तपाईलाई बुझाउन चाहिँ सिधा लेख्छु है। सिधा लेख्छु, यहाँले बुझ्नु होला है त। पूर्वदेखि पश्चिम यसरी खिच्यो। यो बीचको रेखाको नाम के हो त? भूमध्य रेखा। भू भने के हो त? जमिन हो। मध्य भने के हो त? बीच भाग हो। रेखा भने के हो त? लाइन हो। पृथ्वीको पूर्वदेखि पश्चिमसम्म एउटा काल्पनिक रेखा खिचिन्छ जुन पूर्ण वृत्ताकार हुन्छ। त्यो रेखाको नाम के हो त? भूमध्य रेखा हो। यसलाई अंग्रेजीमा हामीले कुन शब्दले प्रयोग गर्छ त? वी कल इट इक्वेटर। जसले पृथ्वीलाई दुईटा भागमा विभाजन गर्छ। यतापट्टिको हामीले के भन्छ त? उत्तरी गोलार्ध, उत्तरी गोलार्ध नर्दर्न हेमिस्फियर। यतापट्टिको हामी के भन्छ त? दक्षिण गोलार्ध साउदर्न हेमिस्फियर। सो एन इमेजिनरी लाइन इज ड्रन फ्रम ईस्ट टुवर्ड्स दैट बाइसेक्ट्स अर्थ इन्टु टु इक्वल हाफ, नेमली नर्दर्न हेमिस्फियर एन्ड साउदर्न हेमिस्फियर। यतिसम्म हामीलाई क्लियर छ। अब हामीलाई यो भूमध्य रेखाले कतापट्टि राख्छ त भन्दाखेरि उत्तर कि दक्षिणमा राख्छ त? हामी त उत्तरमा परिसक्यौं। 26 डिग्री 22 मिनेट उत्तरी भनेको छौं नि हामीले। भनेपछि यो रेखा भन्दा हामी कतापट्टि पर्यो त? माथिपट्टि पर्यो हो। अब कुन जुनसुकै देश कि त उत्तरमा हुने भयो कि त दक्षिणमा हुने भयो। तर कति उत्तरमा कति दक्षिणमा थाहा छ त? छैन नि। हो। अब त्यो थापाउनलाई के गरिन्छ त यहाँ भन्नुहुन्छ भने यो भूमध्य रेखालाई आधार मानेर नि, यो भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरी गोलार्ध र पृथ्वीको दक्षिणी गोलार्धतर्फ अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। मैले के भने भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरपट्टि र पृथ्वीको दक्षिणपट्टि अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। कता कता? उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा। जुन उत्तरी गोलार्धमा उत्तरी अक्षांश रेखाहरू खिचिन्छन् त्यो क्षेत्रलाई हामी के भन्छौं? उत्तरी अक्षांश भन्छौं। र तल दक्षिणी गोलार्धमा रेखाहरू खिचेको ठाउँलाई के भन्छौं? दक्षिणी अक्षांश भन्छौं। त्यसकारणले हामीले के भन्न सक्छौं त? उत्तरी गोलार्धलाई हामीले के पनि भन्न सक्छौं त? उत्तरी अक्षांश पनि भन्न सक्छौं। त्यसकारणले नेपाल कुन गोलार्धमा छ भने उत्तरी गोलार्ध उत्तरी अक्षांश शब्दमा नझुकिनुस्। गोलार्ध र अक्षांश भनेको कुरा के हो त? उस्तै उस्तै हो। एउटै हैन, उस्तै उस्तै हो। र यतापट्टिको हामीले के भन्न सक्छौं त? दक्षिणी गोलार्धलाई हामीले के भन्न सक्छौं त? दक्षिण अक्षांश भन्न सक्छौं। दक्षिण अक्षांश भन्न सक्छौं। ल यतापट्टिको उत्तरी अक्षांश भयो, यतापट्टिको दक्षिण अक्षांश भयो। अब के भन्छ? हरेक रेखाहरू जुन खिचिन्छन् ती प्रत्येक अक्षांश क्षेत्र हुन्। अर्थात् यसलाई आधार मानेर अब पृथ्वीको के गरिन्छ? कति डिग्रीको फरकमा खिचिन्छ रेखाहरू? 1 डिग्रीको फरकमा रेखाहरू खिचिन्छ। यसलाई आधार मानेर
एक डिग्रीको फरकमा रेखाहरू खिचिन्छ, एक डिग्रीको फरक हुन्छ रेखाहरूको। र कसरी हुन्छ नि त, प्रत्येक रेखासँग के हुन्छ त, समानान्तर हुन्छ। समानान्तर भनेको हामीले इङ्ग्लिसमा के भन्छ त, वी कल इट प्यारलल। प्यारलल हुन्छ। यो भित्ता र यो भित्ता के हुन्छ त, समानान्तर हुन्छ। समानान्तर रेखाहरू कहिले छुन्छन् त एकअर्कामा, छुँदैनन् हो। अब के गरिन्छ, यसलाई आधार मानेर 1 डिग्री अक्षांश रेखा खिच्यो र 1 डिग्री अक्षांश रेखा भनेको एउटा अक्षांश क्षेत्र 0 बाट 1 मा आयो, यो के भयो त, एउटा भयो। कति डिग्रीको फरकमा छ यो, 1 डिग्रीको। अर्को कति डिग्रीमा खिचिन्छ, 1 डिग्रीमा। हरेक रेखाहरू 1 डिग्रीको फरकमा यसरी खिचिँदै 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 जान्छ। र मैले अहिले यहाँ के भनेको छु, सबैभन्दा पृथ्वी फराकिलो यहाँ छ, तर बिस्तारै अब के हो त, थेप्चिँदै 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 जानु भने के हो त, जति जति माथि बढ्दै गयो अक्षांश रेखाहरू के हुन्छ त, सानो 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 हुँदै जान्छन्। त्यसपछि तपाईले म तपाईलाई एउटा कागज लिएर देखाउँछु। कागज छ, ल हेर्नुहोस् है, यहाँ देखिरहनु भएको छ है, यो देखिरहनु भएको छ नि, यो माने पृथ्वी हो, यो बीचको पृथ्वी हो। हेर्नुहोस् है, मैले मार्करले ड्र गरेँ यहाँ, यो बीचको हाम्रो के हो त, भूमध्य रेखा हो। यो बीचको ठ्याक्कै सिधा लाइन त हुँदैन नि त, पुरै के भन्छ त, यो पुरै गोलो हुन्छ। ल हेर्नुहोस्, गोलो भयो भएन, पुरै पुरै गोलो भयो। अब गोलो भएपछि के हो त, यो भूमध्य रेखा हो। अब यसलाई आधार मानेर 1 डिग्रीको फरक यसरी सिधै फेरि सबै रेखाहरू गोलो हुन्छन्। यो बीचको फरकमा कति हुन्छ, 111 हुन्छ। अब 2 डिग्री 3 डिग्री 4 डिग्री 5 डिग्री 6 डिग्री गर्दै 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 आएर यो यहाँबाट यहाँसम्म कतिसम्म पुग्छ त, 90 डिग्रीसम्म पुग्छ। यहाँबाट यहाँसम्म कति डिग्री भयो, 90। ल हेर्नुहोस्, यहाँ टुप्पोमा के छ, यहाँ चुच्चो छ, पोइन्ट छ, बिन्दु छ। भनेको के हो त, अक्षांश रेखाहरू माथि बढै सँगसँगै सँगसँगै के हुन्छ त, सानसानो हुँदै जान्छन् र 90 डिग्रीमा गरेपछि के हुन्छ, पोइन्ट हुन्छ। 90 डिग्री अक्षांश के हुन्छ त, बिन्दु हुन्छ। अब हेरौँ यहाँ, ल मैले एकछिन मेटाएँ है। ल यो भयो 0 डिग्री भयो, 1 डिग्री अलि सानो, 2 डिग्री अलि सानो, 3 डिग्री सानो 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 हुँदै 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 यस्तो हुन्छ माथि 90 डिग्रीमा गएपछि हो। भनेपछि के हो त, अब भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरपट्टि 1 डिग्रीको फरकमा यसरी रेखाले खिच्दै खिच्दै जान्छ र ती रेखाले सानो सानो हुँदै हुँदै जान्छन् र यी कतिसम्म जान्छन् अरे, 90 डिग्रीसम्म जान्छन्। 90 डिग्री उत्तरलाई हामीले के भन्छौँ, 90 डिग्री उत्तरी अक्षांश। 90 डिग्री उत्तरी अक्षांश। मैले सुरुमा के भनिसकेको छु, यो भूमध्य रेखा हो। भूमध्य रेखालाई आधार मानेर रेखाहरू खिचिन्छन्, 1 डिग्रीको फरकमा रेखाहरू खिचे र प्रत्येक रेखा भनेको के हो त, 1 अक्षांश क्षेत्र हो। 1 अक्षांश क्षेत्र भनेर 1 अक्षांश रेखा भन्ने कुरा के हो त, उस्तै फरक छैन। त्यसकारणले यतापट्टि अक्षांश कतिसम्म खिच्छन् अरे, 90 सम्म। यहाँबाट यहाँसम्म कति खिच्छन् अरे, 90 सम्म। त्यसो भए कुल अक्षांश संख्या कति हुन्छ, अथवा कुल अक्षांश क्षेत्र कतिवटा हुन्छ त भन्दाखेरि चाहिँ, कुल अक्षांश क्षेत्र यतापट्टि माथि 90 भए, तल 90 भए। आधार हामीले केलाई माने खिचेको त, यी रेखाहरू भूमध्य रेखालाई आधार माने खिचेको। सो भूमध्य रेखालाई जोड्दाखेरि कुल अक्षांश क्षेत्र, कुल अक्षांश कतिवटा हुन्छ त, 181 वटा हुन्छ। कुल अक्षांश माथि 90 तल 90, यहाँदेखि यहाँसम्म 1, यहाँदेखि यहाँसम्म 1 भनेपछि यो बीचको के हो त, भूमध्य रेखा सबैभन्दा लामो अक्षांश। त्यसकारणले कुल अक्षांश भने पनि, कुल अक्षांश क्षेत्र भने पनि के हो त, 181 हुन्छ। तर मैले यहाँलाई के देखाएँ त, यहाँबाट सर यो गोलो हानु नि, यो गोलोबाट गर्दै 1 2 3 गर्दै गर्दै के हो त, यो 1 डिग्री अक्षांश क्षेत्र, 2 डिग्री अक्षांश क्षेत्र, 3 डिग्री 4 डिग्री 5 डिग्री 6 डिग्री गर्दै गर्दै 90 डिग्री अक्षांश क्षेत्रसम्म पुग्यो। सो माथिबाट 90 डिग्री उत्तर अक्षांश छ। अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अक्षांश रेखा भन्छ भने, अक्षांश रेखा भन्छ भने यहाँ कति हुन्छ त भन्नुहुन्छ भने, यो एउटा रेखा हो, दुईटा रेखा हो, तीनटा रेखा हो, चारवटा रेखा हो, गर्दै गर्दै 89 सम्म रेखाहरू बन्छन्। तर 90 डिग्रीमा पुगेपछि, यहाँबाट यहाँ पुगेपछि के हुन्छ त, 90 डिग्री उत्तरी अक्षांशमा, 90 डिग्री उत्तरी अक्षांशमा रेखा के हुन्छ त, बन्दैन। यहाँ के हुन्छ त, यस्तो थोप्लो मात्रै भन्छ। थोप्लो भनेको रेखा हो त होइन, थोप्लोको कुनै पनि डाइमेन्सन हुँदैन, न त लम्बाइ हुन्छ न त चौडाइ हुन्छ। त्यसकारणले 90 डिग्री उत्तरी अक्षांशमा त्यहाँसम्म पुग्छ, यो रेखा पुग्छ,
तर 89 सम्म मात्र रेखा हुन्छ, 90 मा गएपछि के हुन्छ त थोप्लो हुन्छ, उत्तरतिर पनि दक्षिणतिर पनि के हुन्छ त थोप्लो हुन्छ। सो थोप्लो भनेको रेखा होइन। त्यसकारणले रेखाको कुरा गर्दाखेरि हामीले माथिको 89 मात्रै क्याल्कुलेसन गर्नु पर्यो, तल पनि 89 मात्रै क्याल्कुलेसन गर्नु पर्यो र भूमध्य रेखालाई आधार मान्दाखेरि कति हुन्छ त 179 वटा के हुन्छ त रेखा हुन्छन्। फरक पहिचान गर्नुस्, रेखा 179 किन 179? 90 डिग्री उत्तरी अक्षांशमा रेखा बन्दैन। 1 डिग्री अक्षांश भनेको 1 डिग्री अक्षांश क्षेत्र हो र 1 डिग्री अक्षांश क्षेत्रमा एउटा रेखा बन्छ। 90 डिग्री उत्तरी अक्षांश हो, 90 डिग्री उत्तरी अक्षांश क्षेत्र हो, तर 90 डिग्री उत्तरी अक्षांश क्षेत्रमा रेखा बन्न परिकन बिन्दु मात्रै बन्छ। त्यसकारणले रेखा भन्यो भने माथिको 90 मा 90 लाई हटाउनु पर्यो, तलको 90 लाई हटाउनु पर्यो र 20 को एउटा जोड्दा कति भयो त रेखाहरू 179 वटा हुन्छन्। पृथ्वीमा भने अक्षांश क्षेत्र अथवा अक्षांशहरू चाहिँ कति हुन्छ त 181। किन भन्दाखेरि 90 डिग्री पनि उत्तरी अक्षांश हो जहाँ हामी उत्तरी ध्रुवको कुरा गर्छौं, 90 डिग्री दक्षिणी अक्षांश हो जहाँ हामी के हो त दक्षिण ध्रुवको कुरा गर्छौं। ती बिन्दु क्षेत्र हो, त्यहाँ जहाँ चाहिँ के हो त अप्टिमम सबभन्दा बढी चिसो कहाँ हुन्छ त यहाँ र यहाँ हुन्छ, सबैभन्दा बढी गर्मी कहाँ हुन्छ त भूमध्य रेखामा हुन्छ। यति कुरा बुझ्नुभयो यहाँ कुरा? त्यस्ता बुकमा के लेखे कसो लेखे पढ्दै गर्नुस्। यति तपाईलाई यो के अरे यो कागती देखाइ बुझाउनु भने तपाईको बुकमा यति लेखेको छ भन्नुहुन्छ भने त्यही किताब पढ्नुस् ल। अनि तपाईले एउटा कस्तो भने मैले एउटा शिक्षकसँग आएको एउटा समस्या देखेको, खाली बुकमा यो लेखेको छ, अरे बाबा टुप्पीमा के हुन्छ यहाँ केही छ, यहाँ रेखा बन्छ, यहाँ रेखा बन्छ। तपाईको सबैभन्दा लामो सुत्दाखेरि पोजिसन हुन्छ, तर तपाईको मिनिमम पोजिसन के हुन्छ, तपाई 360 पाउने यस्तो कुप्रिङ पर्दाखेरि यसरी हुन्छ। यहाँ के हुन्छ, यहाँ रेखा तपाईको त्यस्तै लामो रेखा बन्छ। त अझै किताबमा यति लेखेको छ, पढ्नुस् न त, मैले के गर्नु त। त्यही भएर भने यो अनलाइनले टाउको फुटाउन आँटेको छ, यो प्रेस हाइबना भनेको यही कारणले गर्दा है। ल अब यसपछि हेर्नुस् हामीले देशान्तर। ल अब देशान्तरमा जाउँ। ल अब हेर्नुस् यहाँ अझै म भन्छु, ल कागतीले चित्त बुझेन भने अब यो हेर्ने पृथ्वी हो, यो पृथ्वीको कहाँबाट खिचिन्छ, यहाँबाट खिचिन्छ रेखा, भूमध्य रेखा यहाँबाट खिचिन्छ, पुरै गोलो हुन्छ यो। हामीले हेर्दा मात्रै सिधा देखिने हो, अब हामीले हेर्दा त एकपट्टि मात्रै देखिने भयो नि त, तर यो त के हो पुरै यस्तो छ नि त पृथ्वी भने यस्तै, यो 0 डिग्री हो। अब यहाँबाट माथि थेप्चिँदै गयो, यहाँबाट 1 डिग्री 2 डिग्री 3 डिग्री 4 डिग्री 90 सम्म पुगेर यहाँ बिन्दु मात्रै हुन्छ क्या। अब यहाँ टक्क काटेर हेर्यो भने के हुन्छ, यहाँ टक्क काटेर हेर्यो भने यसको आधी भाग मुनि छ र फेरि यसको तल के जान्छ त 190 सम्म जान्छ। यतापट्टि 90 भेट्छ, यतापट्टि 90 भेट्छ, सिधा के हुन्छ त 180 हुन्छ। अनि यहाँ त के हुन्छ सिधा भने के हो त एंगल भने त 180 को हुन्छ, त्यहाँबाट बढी त हुँदैन नि त। सो 180 मा पुग्दा यहाँ के हुन्छ त बिन्दु हुन्छ, यहाँ बिन्दु हुन्छ अनि बिचमा पो लाइन हुन्छ है त। ल अब यति बुझाउने कुरा मेरो कर्तव्य हो, बुझेर पनि यो लेखेको छ बुझ पचाउनु हुन्छ भने मलाई के पनि भन्नु छैन, यो मेरो सिद्धान्त है। ल अब जाउँ देशान्तरमा है। अब 1 डिग्री अक्षांश बराबर है, 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर। कसरी भयो त यो, कसरी थाहा भयो भन्दाखेरि योबाट 1 डिग्रीको फरकमा खिचेको थियो, यो 1 डिग्री भ्यालु मापन गर्दा कति किलोमिटर देखियो त 111 किलोमिटर देखियो भन्यो क्या। सो दुईटा अक्षांश रेखा बीचको फरकपन, दुई अक्षांश रेखा बीचको फरकपन, दुई अक्षांश रेखा बीचको फरकपन कति हुन्छ त भन्दाखेरि 111 हुन्छ तलमाथि खिच्दाखेरि। र हामी 26 र 30 मा कसरी पर्यौं, यसरी पर्यौं, यो 0 डिग्री हो, 1 डिग्री हो, 2 डिग्री 3 डिग्री 4 डिग्री गर्दै गर्दै जाँदैछौँ। हाम्रो नेपाल ट्याक्क यहाँनिर थियो, यहाँ ट्याक्क छोयो। अब यहाँ तपाईले एउटा कुरा के बुझ्नुस् भन्दाखेरि त्यो 26 30 कसरी भयो त, कसरी भयो त 26 30? यहाँ हेर्नुस् है, यो नेपाल थियो नि, हाम्रो के हो त यो कति भयो मानौ 24, यो 24 डिग्री हो, यो कति डिग्री हो मानौ 25 डिग्री हो, यो कति डिग्री मानौ 26 डिग्री हो। 26 डिग्री हामीले छोएन, 27 कहाँ पर्यो, 27 नेपाललाई कटेर भित्र गइसक्यो, 28 कहाँ छ यही भित्रै छ, 29 कहाँ छ यहाँ भित्रै छ, 30 कहाँ छ यहाँ भित्रै छ, 31 कहाँ छ हामीभन्दा बाहिर छ। ल हेर्नुस्, मैले तपाईँलाई के भने अक्षांश र देशान्तरको मापन केमा हुन्छ, सुरुमा के को हेर्ने त डिग्री हेर्ने। यहाँ हाम्रो डिग्रीले कुनै पनि यहाँ छोको छ, यहाँ पोइन्ट
छोको छ, यहाँ माथि 30 मा हाम्रो कहीँ छोको छ, 30 भन्दा हाम्रो माथि पनि छ यहाँ चाहिँ। भनेपछि के गर्नु पर्यो, यदि डिग्रीले त्यो ठाउँलाई लोकेट गर्न सकेन भने डिग्री पछि हामीले हेर्ने के को कुरा हो त, मिनेटको कुरा हो क्या। अब यहाँ ध्यान दिएर सुन्नुस्, कान खोलेर ध्यान दिएर सुन्नुस्, फेरि किताबमा यस्तो लेखेको छ नभन्नु होला। 26 डिग्रीदेखि 27 डिग्रीको बीचको ठाउँको त यो पनि त पत्ता लगाउनु पर्यो नि त। अब यहाँ चाहिँ कति छ त दूरी, अक्षांशले त दूरी पत्ता लगाउने भन्यो। हामीले कति भन्यौ, नेपाल 26 डिग्री 22 मिनेट भन्यो। यो 26 डिग्रीमा हाम्रो कहीँ लोकेट भयो त नेपाल छैन, 27 डिग्री भित्र छिरिसक्यो। अब के गर्ने, अब मिनेट हेर्नलाई हामीले के गरिन्छ भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो यहाँले भन्दाखेरि चाहिँ 26 डिग्रीदेखि 27 डिग्रीको बीचमा कति मिनेटको फरक पनि हुन्छ त यहाँ भन्दाखेरि चाहिँ 60 मिनेटको फरक पनि हुन्छ, 60 मिनेटको फरक पनि हुन्छ। ध्यान दिएर कान खोलेर सुन्नुस्, मैले अहिले भनिसकेँ डिग्री पछि केमा मापन हुन्छ त, अक्षांश र देशान्तर मिनेटमा मापन हुन्छ। अर्थात् 26 डिग्री भयो, अब यो 27 डिग्री हुनलाई 26 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 38 39 40 गर्दै 60, अनि कति हुन्छ त 27 आउँछ। यहाँ 60 मिनेट हुन्छ फरक बीचमा। अब यो दुईटा बीचको फरक पनि हामीले कति भनिसकेका छौँ, 111 किलोमिटर भनिसकेका छौँ। अनि यहाँ बीचमा अब के गर्नु पर्यो, ए भन्ने ठाउँ यहाँ छ, डी भन्ने ठाउँ यहाँ छ। ए र डी को त थाहा भयो 26 27, अनि बी यहाँ मानौ यहाँ बी छ यहाँ सी छ, कसरी थाहा पाउने, त्यो त थाहा पाउने भनेको अब केले हो त, मिनेटले हो। त्यो मिनेट भनेको के हो त, अक्षांशको हकमा मिनेट भनेको यहाँ के हो त, दूरी हो। अर्थात् यहाँ 60 वटा रेखा छन् भन्ने कुरा बुझ्नु तपाईँ, 60 वटा रेखा छन् हो। यो 60 वटा रेखा 26 बाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 ट्याक्कै लाएर यहाँ नेपालको चाहिँ अब सबभन्दा तल यहाँ 26 कति डिग्रीमा आयो त, 22 मिनेटले काट्यो यहाँ यसरी। अनि अब यहाँ हामी 30 27 भन्छौँ नि त, 30 27 भने के हो, 30 मा त हाम्रो नेपालभित्र छ, यहाँ त छैन। अब यहाँसम्म पुग्नु पर्यो नि त, हाम्रो यहाँसम्म पुग्नु पर्यो नि त, यो लाइनसम्म पुग्नु पर्यो। अब यहाँ भनेको हाम्रो टुप्पोमा पुग्नलाई 30 त भित्रै छ। अब 30 पछि 31 आउन के भन्छ, 30 पछि 31 आउन बीचमा कतिवटा मिनेट हुन्छ त, 60 मिनेट। तर अक्षांशमा मिनेट भनेको समय होइन, दूरी हो, त्यहाँ 60 वटा लाइन छन्। अब त्यो लाइन भएपछि के भयो त, 30 1 2 3 4 5 6 गरेर ठ्याक्कै 27 मा गएपछि चाहिँ 30 डिग्री 27 मा 27 मा ट्याक्कै यहाँ छोयो, 28 भनेको क्या नेपालभन्दा बाहिर। यसरी चाहिँ डिग्री पछि कुनै पनि ठाउँको स्पेसिफिक लोकेसन ट्र्याक गर्न हामीले के गर्छौँ त, मिनेटको प्रयोग गर्छौँ। र अक्षांशमा मिनेट भनेको दूरी हो, समय होइन। र अझै यो बीचमा पनि कुनै ठाउँको पत्ता लगाउनु पर्यो भने अझै के गरिन्छ, यो 1 मिनेटको बीचमा पनि 60 वटा सेकेन्ड यसरी खिचिन्छ। र यहाँ सेकेन्ड भनेको पनि के हो त, दूरी नै हो। तपाईँ र म बीच, तपाईँहरू डी हो म ए हो, हाम्रो बीचमा 111 किलोमिटर फरक छ। तर हाम्रो बीचको ठाउँ कसरी थाहा पाउनु त, दूरी भन्दाखेरि मिनेट 60 मिनेट हुन्छ तपाईँ हाम्रो बीचको मिनेट। तर 60 मिनेटमा नि अब के हो त, हाम्रो बीचको कुन कुन ठाउँ चाहिँ थाहा भयो, तर ती ठाउँहरूको बीचमा पनि फेरि कुनै ठाउँ होला नि त, त्यसलाई केले मापन गर्ने हो त, सेकेन्डले मापन गर्यो। र सेकेन्ड भनेको के हो त, फेरि यहाँ पनि दूरी नै हो, केमा, अक्षांश। कुरा बुझ्नुभयो? भनेपछि यहाँ के हो त, 111/60 गर्ने हो, यसको एउटाको भ्यालु आउँछ क्या, एउटा 60 को एउटाको भ्यालु आउँछ। अनि त्यो भएपछि के हो त, जस्तै 60 लाई 111 भाग त मानौ 1.5 मानौ, कति आउँछ हिसाब गर्नुहोस्। 1.5 भनेपछि के भयो त, यो ठाउँबाट यो ठाउँ कति किलोमिटर रहेछ त, 1.5 किलोमिटर। अनि तीनटा ठाउँ टाढा छ भने के हो त, 1.5 1.5 1.5 गर्न सकिएन, सक्यो त। यसरी दूरी मापन गरिन्छ। हामीले चाहिँ घोकिरहेछौँ 26 डिग्री 22 30 डिग्री 27, कसरी आयो, डिग्रीले त हामीले कहीँ पनि छुँदैन, डिग्री पछिको मिनेटले छुन्छ। अझै मिनेट पछि पनि छोएन भने सेकेन्डमा हेरिन्छ। अक्षांशको कन्सेप्ट यो, कन्सेप्ट बुझौँ, कन्सेप्ट। किताबमा के ल्याएछ त्यो महत्त्वपूर्ण कुरा होइन, कुरा के हो त्यो बुझ्नु भयो है त। यति कुरा भयो अक्षांश। ल पूर्ण वृत्ताकार सबै अक्षांश रेखाले के भन्छ त, पूर्ण वृत्ताकार भन्छन् है त। कलमले सुन्नु भएको छ। ल यो तपाईले यो चाहिँ कस्तो भने नि, शिक्षक सेवा आयोग भनेको नि सरनामहरू हामी भोलि गएर विद्यार्थीलाई डेलिभर गर्ने हो क्या यो कुराहरू चाहिँ नि। त्यसकारणले हामी कन्सेप्टमा क्लियर हुनुपर्छ। आज हामीले दुईटा पोइन्ट भोगेर हुन्छ त, आज हामीले स्क्रिनशटमा दुईटा 2-3 वटा पोइन्ट पढेर, किताबमा 2-3 वटा पोइन्ट पढेर हुँदैन क्या। के भन्दा हाम्रो कालान्तरसम्म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले बुझाउने हो है। अब यो कन्सेप्ट बुझेपछि नि यस्ता प्रश्न जहाँसुकै एउटा घुसुन् न, केही फरक पर्दैन क्या। एउटा पोखरी कति गहिरो छ भन्ने कुरा थाहा भइसकेपछि हामी आनन्दले त्यहाँ के अरे त्यो स्विमिङ कस्ट्युम लाएर जाने हो कि हिँडेर जाने हो कि हामीलाई थाहा हुन्छ।
तर पोखरीको बारेमा पहिला थाहा हुनु पर्यो। पोखरीमा दुईटा ढुङ्गा हानेर चाहिँ पोखरीको गहिराई कति छ, यसको यहाँ केही छ कि छैन भनेको थाहा हुनु, आफै डुबेर हेर्नुपर्छ। अनि तपाईँ डुब्नु भने अनि अरूलाई भन्न सक्नुहुन्छ। यही कुरा हो है त। ल देशान्तरको आज अलि नभ्याएला जस्तो छ। 60 मिनट बराबर कति डिग्री? 60 मिनट बराबर कति डिग्री? 60 मिनट भनेको के हो त? दुईटा डिग्री बीचको, यो 26 डिग्री भयो, यो 27 डिग्री भयो, यसको त डिग्री भइहाल्यो नि। अब यहाँ बीचको समय पत्ताउनलाई चाहिँ मिनेटको कुरा हुन्छ क्या। दुईटा डिग्रीको बीचमा हामीले 111 भन्यौँ नि, यो त दूरी हो। यसको 111 थाहा भयो हामीलाई, तर यसको चाहिँ ठाउँ कसरी थाहा भन्दा यहाँदेखि यहाँसम्मको ठाउँ भनेर चाहिँ यहाँ 60 वटा यसरी लाइन खिचिन्छन् क्या, त्यो भन्न खोजेको। बुझ्नुभयो? बुझ्नु भएको छ नि? बुझिन्छ नि? र एउटा अर्को कुरा, देशान्तरको म एउटा थोरै कुरा भनिहालेँ यहाँलाई। देशान्तरको समयको देशान्तरको डिफरेन्स कति भनिन्छ भन्दाखेरि चाहिँ यस्तो भनिन्छ नि, 4 मिनट भनिन्छ। वायद कुरा गरेर हामीले पढेर हुन्छ? देशान्तरले पहिला देशान्तर अवस्थिति पत्ता लगाउनुपर्छ। देशान्तर अवस्थिति पत्ता लगाउनलाई यी रेखाले खिच्नुपर्छ। यो त समयको फरक पर्न, देशान्तर रेखाको समयको फरक पर्न, दूरीको थोरै फरक पर्न हो। यो देशान्तरको माध्यमबाट हामीले समय पत्ता लगाउने हो, दोस्रो कुरा। तर पहिलो कुरा हामीले के पत्ता लगाउँछौँ? देशान्तर अवस्थिति पत्ता लगाउने हो क्या। देशान्तर अवस्थिति पत्ता लगाउनलाई खिचेको यो रेखाहरू सुरुमा, अनि मात्र समयको कुरा आउँछ। दुईटा देशान्तर बीचको रेखाको समयको फरक कति भन्दाखेरि 4 मिनट हो। तर देशान्तर अवस्थिति पत्ता लगाउँदा यिनीमा त कुनै दूरीमा त खिचेको छ नि त। कति दूरी छ ल भन्नुस्? दुईटा देशान्तर बीचको दूरी कति छ? लेख्नुस् त, कमेन्टमा लेख्नुस् त, हेर्छु। को जाने किन जाने हेटौँडा, को जाने हेटौँडा, तपाईँको यतातिर ध्यान छैन है। यो मैले चिच्याउनु गलत छ। ओ 4 लेख्नु भएको छ। मध्य प्रदेशको नामाकरण बिपा भनेको छ। बिपा 2011 अक्टोबर 21 हो है। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हाम्रो हस्ताक्षर गर्ने भनेको त्यतिखेर उद्योग तथा वाणिज्य मन्त्री अनिल झा र उताबाट प्रणव मुखर्जीले हस्ताक्षर गरेका हुन्। हो त्यहाँ 111.32 आएको छ। हो त्यही हो। दुईटा यो दुईटा अक्षांश हो, यसको फरक पनि हाम्रो 111 हो तलमाथि खिच्दाखेरि। तर दायाँमा खिच्दाखेरि यसको फरक पनि कति हुन्छ त? 111.3 हुन्छ। र यहाँ सबभन्दा म्याक्सिमम डिफरेन्स देशान्तर हुन्छ भने यहाँबाट यहाँ 180 जान्छन् यतापट्टि, र 180 यताबाट यता घुमेर आउँछन्, 360 बनाउँछन्। र देशान्तरको म्याक्सिमम दूरी भनेकै 111.3 हो। त्यसको दूरी कम कहाँ आउँछ भने चाहिँ पोल्समा हुन्छ, यो क्षेत्रमा हुन्छ। किनभने 180 180 यताबाट 180 यता 180 गर्दा कति हुन्छ? 360 हुन्छ। देशान्तर रेखाहरू 360 मात्रै हुन्छन् है, 361 हुँदैन नि फेरि। किन? हरेकको सुरुवात बिन्दु यही हो, अन्त्य बिन्दु यही हो। यहाँबाट जाने हो, यहाँ यसरी घुमेर आउने, यहाँबाट जाने हो, यहाँ अन्त्य हुने हो, यहाँ आउने हो, यहाँ आउने हो, यहाँ आउने हो, यसरी हुन्छ है त। ल ल आजलाई मैले यति नै गर्न सकेँ सरम्यामहरू। ल झापा जाने साथीहरू सम्पर्क गरौँ भएको छ, त सम्पर्क गर्नुहोस्। अब मैले भोलि भ्याएँ भने एउटा म सानो तपाईँलाई देशान्तरको कन्सेप्ट क्लियर गराउँछु। केही मलाई जिज्ञासा छन् भने मैले फेसबुक पेज दिइहालेको छु। मेरो फेसबुकमा त्यही सन्तोष खड्का नै छ, यो मेरो अनुहार चिनिहाल्नुहुन्छ। यहाँहरू शुभकामना। मैले भनिसकेँ, नआत्तिनुस्, नमात्तिनुस्। बरु समयमै परीक्षा केन्द्र जाने काम गर्नुहोस्, एक दिन अगावै है। केही यहाँलाई मबाट केही सहयोग अपेक्षा गर्नुहुन्छ भने त्यो फेसबुक पेजमा तपाईँले भोइस मेसेज पठाए पनि हुन्छ, मेसेज गरे पनि हुन्छ, म रिप्लाई गर्नेछु। यहाँहरू यसपालि पक्कै पनि सफल हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यहाँलाई मेरो शुभकामना। हस्, यहाँहरूको दिन शुभ रहोस्। हस्। हुन्छ, अब हाम्रो यो क्लास सकिसकेको छ।